ल अस्ति हामी कहाँसम्म गरेका थियौँ भने अस्ति फ्राइडे क्लासमा यसको मोडलिङहरू केही गरेका थियौँ। कसरी अनि अर्को कुरो है, अलिकति फिडब्याकको रूपमा मैले तपाईँहरूलाई प्राय सोधिरहेको हुन्छु, कसैलाई केही प्रब्लम छ भन्नुहोस्, यहाँ भन्नुहुन्न। अब फेरि यस्तो पनि हुँदो रहेछ, कसैको लेभल फरक पर्न सक्छ, कसैको लेभल होइन, प्राय अन्डरस्ट्यान्डिङ लेभल, कोही छिटो बुझ्ने, कोही अलिकति ढिलो बुझ्ने र त्यस्तो चाहिँ हुन सक्छ। त्यही भएर म सोधिरहेको हुन्छु, कसैलाई केही प्रब्लम छ भने तुरुन्तै सोध्नुहोस्। र कहिलेकाहीँ होइन म पछि हेरौँला, अब रेकर्डिङ पाइहालिन्छ भने अब केही सिबिडब्ल्यूको लागि रेकर्डिङ तपाईँहरूसँग हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्न सकिन्छ। अब जस्तो कतिपय हुनसक्छ, अब म गर्दा गर्दै म कहाँ पुगिसकेँ, तपाईँले प्र्याक्टिस गर्नुभयो, घरमा मोबाइलमा हेर्दै हुनुहुन्छ, ल्यापटपमा प्र्याक्टिस गर्दै हुनुहुन्छ, पछाडि पढ्नुभयो भने त्यस्तो बेलामा म त भन्छु एकछिन बरु टक्क अडिएर तपाईँहरूलाई म प्रोभाइड नै गर्छु भने प्र्याक्टिस एकछिन पछि आज बेलुका गरे पनि हुन्छ। कहिलेकाहीँ सँगसँगै जति भ्याउनुहुन्छ गर्नुहोस्, अहिले गर्ने नै नगर्ने नै होइन, तर त्यस्ता चिजहरूलाई केही छ भने मलाई अहिले नबुझेको छ भने अहिले नै सोध्नुहोस्, अथवा पछि पनि यसो मेसेन्जरमा कहिलेकाहीँ सानोतिनो प्रब्लम भयो भने सोध्न पाइन्छ। त्यसलाई अब त्यसरी गरेर आजको चाहिँ हामी गरौँ है। अब अस्तिको मैले मोडल गर्दाखेरि तपाईँहरूलाई अब यो ड्रइङमा मानौँ न मैले के भनेको थिएँ भने कतिपय केसमा सेकेन्डरी बिमको आवश्यकता पर्न सक्ने, कतिपयमा नपर्न सक्ने, यस्ता चिजहरू तपाईँको डिजाइन रिक्वायरमेन्ट के छ त त्यसले अब डिसाइड गर्ने हो। त्यो हिसाबले डिसाइड गर्ने चिजहरू भएकोले मैले त्यो हिसाबले अब डिजाइन रिक्वायरमेन्ट भन्नाले अझ भन्नु पर्यो भने जस्तो कि तपाईँले स्ल्याबको डिजाइन, हामीले बिल्डिङ डिजाइन गर्दाखेरि स्ल्याबको डिजाइन लगभग स्ल्याबको डिजाइन तपाईँले पढ्नुभयो भने त्यहाँ ल्याटरल लोडहरूको कुनै कन्ट्रिब्युसन हुँदैन। सायद कतिपयले पढिसक्नु भएको होला अथवा कतिपयको त्यहाँ रनिङ होला, तर के बुझिराख्यो भने ल्याटरल लोडको त्यहाँ स्ल्याब डिजाइनमा कुनै कन्ट्रिब्युसन हुँदैन। वन्य आउने भनेको त्यसको सेल्फ लोड, फिनिसिङ लोड अथवा डेड लोड र त्यसमा आउने अकुपेन्सी लोड अथवा लाइभ लोडको कन्ट्रिब्युसन हुन्छ। एजको के अरे स्ल्याबहरूको एन्ड कन्डिसन कस्तो छ त्यसमा डिफाइन गर्ने भएकोले स्ल्याबको प्रिलिमिनरी डिजाइन, त्यसपछि अब अथवा प्रिलिमिनरी थिकनेस, त्यसपछि प्रिलिमिनरी डिजाइन र फाइनल डिजाइन गरिरहनु पर्दैन। एकचोटि हामी जे गर्छौँ त्यही नै फाइनल हुने भएकोले स्ल्याबको हामी फाइनलै डिजाइन गर्छौँ। त्यो प्रक्रियामा तपाईँहरूको अब डिजाइन गर्दाखेरि त क्रिटिकल स्ल्याबहरू छान्छौँ। क्रिटिकल स्ल्याबहरू छान्ने प्रक्रियाहरू के हुन्छ भने त अथवा प्रक्रिया भन्दा पनि टेक्निक्सहरू के हुन्छ भने सबभन्दा सकेसम्म लामो स्पान भएको स्ल्याबहरू छान्नुहोस्। एउटै छान्नुपर्छ भने छैन, 2-4वटा छान्नुहोस्। शङ्का लाग्न सक्छ, यो पनि हुन सक्छ आइदर यो के आधारमा भने एउटा त सबभन्दा ठुलो भने अर्को आधार फेरि के हुन सक्छ भने कुनै लोडमा धेरै कुनै स्ल्याबमा धेरै लोड हुन सक्छ, त्यहाँ धेरै पार्टिसन वालहरू माथि आएको हुन सक्छ, त्यसको कारणले लोड बढ्न सक्छ भने त्यस्ताहरूलाई पनि क्रिटिकल स्ल्याब भनेर छान्ने। त्यसरी तपाईँको एउटा मात्र 2टा मात्र होइन, जतिवटा 4-5वटा छ भने छान्नुहोस्, सबैको चेक गर्नुहोस् र तपाईँको फाइनल डिजाइन आइसकेपछि तपाईँको टोटल थिकनेस अफ स्ल्याब आउँछ। टोटल थिकनेस अफ स्ल्याबको लागि पनि कोडले कहीँ पनि यति नै हुनुपर्छ भनेको छैन, न मिनिममको बारेमा भनेको छ न म्याक्सिममको बारेमा भनेको छ। मिनिममको बारेमा सायद पनि कतै भनेको छ कि जस्तो थ्योरेटिकल्ली मान्छेले भन्छन् 4 इन्च भन्दा कम नगरौँ, कतिपय केसमा 3 इन्च भन्दा कम नगरौँ, तर कोडले कहीँ पनि भनेको छैन। त्यस्तै म्याक्सिममको लागि कहीँ पनि भनेको छैन। त्यो हिसाबले हेर्ने भने हामी राख्ने कति त चलन चल्तीमा हामीले अब एउटा एनबीसी को तपाईँको सानो स्पानको अथवा एउटा फिक्स्ड स्पानको एनबीसी को रेडी टु युज गाइडलाइन जुन हामीले देखाएको थियो एनबीसी तपाईँको 205, त्यसमा पनि तपाईँको अब के अरे 4.5 मिटर भन्दा सानो स्पानमा पनि 5 इन्चीको स्ल्याब राखेको हिसाबले 125 mm को हिसाबले त्यो भन्दा कम हाम्रो प्र्याक्टिसमा नगरौँ म सजेस्ट गर्छु है। तर तैपनि कहिलेकाहीँ तपाईँहरूले कुनै कम्प्लेक्स बिल्डिङ डिजाइन गर्दै हुन्छ, रिफ स्ल्याबहरू छ जहाँ तपाईँको स्पान 1 मिटर 1.5 मिटर 2 मिटर भन्दा बढ्दैन, किनभने त्यहाँ रिफ बिमहरू हाल्नु भने त्यहाँ 4 इन्चसम्म पनि जान सकिन्छ। यो सबै प्र्याक्टिसकै कुरो भयो है। र अझ लामो स्पान हुँदै गयो भने तपाईँको के हुन्छ, स्ल्याबको थिकनेस बढ्यो भने स्ल्याबको सेल्फ वेट पनि बढ्दै जान्छ र त्यसपछि स्ल्याब इकोनोमिक हुँदैन। त्यही भएर तपाईँको नर्मल बिल्डिङ नर्मल अप्सनमा चाहिँ के गर्छौँ हामी, बरु सेकेन्डरी बिम प्रोभाइड गर्ने, स्ल्याबको थिकनेस घटाउने, जसले गर्दा त्यो नै इकोनोमिक हुन सक्ने अप्सन हुने भएकोले त्यसरी गर्छौँ भने। अर्को भनेको अब ठुलो स्पानहरूमा त अझै रिफ स्ल्याब नै, अथवा तपाईँहरूको हाम्रोमा त प्र्याक्टिस छैन, तपाईँहरूले त पढ्नुहुन्न, बाहिरतिर के पनि प्र्याक्टिस छ भने
रिब स्ल्याब पनि अब दुईटा टाइपको हुन्छ। हामीले रिब स्ल्याब भनेको तपाईहरुले हाम्रो पुल्चोक क्याम्पसको लाइब्रेरीमा देख्नुहुन्छ, त्यहाँ स्लोप फर्ममा छ, फ्ल्याटमा पनि हुन्छ कुनै हलहरुमा, जहाँ रिब बीमहरु हुन्छ। रिब बीमहरु अब थिकनेस मजाले हुन्छ होला हैन। त्यसपछि स्ल्याबहरु जम्मा 4 इन्च भन्दा बढी क्रस गराइदैन अथवा म्याक्सिमम त्यसरी राखिन्छ भने त्यो त्यसलाई रिब भन्नु भन्दा पनि खास गरी वाफल स्ल्याब त्यसरी भन्छौ भने अथवा रिब पनि भन्न सकिन्छ भने, तर रिब स्ल्याब भनेको खास गरी बाहिरतिर कस्तो हुन्छ भने भित्र तपाईको धेरै थिकनेसको स्ल्याब आयो भने, जब स्ल्याबको थिकनेस बढ्दै जान्छ भने प्राय उनीहरुले 30, 35, 40 सेन्टिमिटरहरुसम्मको अब ब्रिटिश कोड अमेरिकन कोडहरुको हिसाबले डिजाइन गरिरहेका हुन्छ। उनीहरुको त्यसको छुट्टै अलिकति कोडल प्रोभिजन पनि छन्। आईएस कोडमा पनि सायद होला, तर हाम्रोमा त्यति धेरै प्र्याक्टिस छैन, यतातिर गरिदैन। बीचमा तपाईहरुको भित्र वेट घटाउनलाई, सेल्फ वेट घटाउनलाई रिब बीमहरु एउटा स्पेसिङमा हालिन्छ र रिब बीमको बीचमा तपाईको होलो ब्लक्सहरु हालिन्छ बीचमा रिब बीमहरुले। त्यसरी चाहिँ तपाईको अब रिब स्ल्याबहरु पनि डिजाइन गरिन्छ। माथि सर्टेन कम्प्रेसन जोनमा तपाईको कम्प्लिट थिकनेस हुन्छ, टेन्सन जोनमा पनि कम्प्लिट हुँदैन, खाली रिब बीमहरुले धान्ने हुन्छ, त्यही कन्सेप्टमा हुन्छ। अब त्यो चीजहरु डिटेलमा हामी पछि पनि हेर्न सक्छौं। त्यही भएर हाम्रो केसमा अब मैले के भनेको थिएँ भने मिनिमम 125 नर्मल केसमा र म्याक्सिमम भनेको प्र्याक्टिसको हिसाबले 150 mm भन्दा बढी बढाउँदैन। कहिलेकाहीँ हरेक कम्प्लिट बिल्डिङमा एक्सेप्सनल कुनै एउटा स्ल्याब बढाउनु पर्यो भने पनि बढाउने, तर धेरै स्ल्याबहरु बढाउनु हुँदैन। सकेसम्म सेकेन्डरी बीम राखेर घटाउने, तर सेकेन्डरी बीमको पनि लिमिटेसन हुन्छ। कहिलेकाहीँ तपाईको क्लाइन्टले मन नपराउन सक्छ। तपाईको एउटा सिंगल कोठा छ, हल छ अथवा केही छ, बीचमा हामी माथि रुफमा बीम हामी मन पराउँदैन त देखेको, टक्रक्क देखिन्छ, कस्तो नराम्रो देखिन्छ। त्यो लिमिटेसन्स छ भने तपाईले अब ठुलै स्ल्याब, थिकै स्ल्याब भए पनि थिक स्ल्याब नै डिजाइन गर्नुपर्ने हुन्छ। मैले यो टेक्निकल कुरा अथवा यो सब कुराहरु चाहिँ भने। अब त्यही हिसाबले सेकेन्डरी बीम मोडलिङ गर्ने अथवा नगर्ने हिसाबले मैले अहिले तपाईहरुको दिएको मोडलमा के गरे भने यता लामो स्प्यान होला, अहिले एक्ज्याक्टली मैले गरेको छैन यो होला भनेर, यहाँ मैले अब त्यो स्ल्याबको कन्ट्रोल गर्नलाई, थिकनेस कन्ट्रोल गर्नलाई मानु सबैमा भनौं न, अथवा कन्ट्रोलै गर्नलाई अरु यता ठुलो सबैमा 150, यो सानोमा 125 mm को स्ल्याबले पनि हुन सक्छ र यो सेकेन्डरी बीम हालिदिएको पछि यता पनि सबै 125 को स्ल्याबले पनि धानेको छ। त्यो हिसाबले हामीले डिजाइन गरिसक्यौ। स्ल्याबको डिजाइन यहाँ डिटेल पढ्दैन, केही कन्फ्युजन छ भने तपाईहरु मलाई सोध्न चाहिँ सक्नुहुन्छ है, किनभने क्लासमा पढ्ने नै हो। तर अहिलेलाई अब हामी त्यो एजुम्सनमा गयौं। त्यसपछि बीचमा सेकेन्डरी बीम आयो भने सेकेन्डरी बीमको बारेमा अलिकति मैले फास्टमा भनिदिएकोले म फेरि रिपिट गर्छु है केही कुराहरु। सेकेन्डरी बीमको बारेमा मैले अस्ति के भनेको थिएँ भने पुरानो कन्सेप्ट के छ भने सेकेन्डरी बीमलाई हिन्ज मोडलिङ गर्ने। हिन्ज मोडलिङ किन गर्ने त? पुरानो कन्सेप्ट, उनीहरुको कन्सेप्टको हिसाबले अथवा जुन पुरानो ट्रेडिसनल कन्सेप्ट अनुसार हिन्ज मोडलिङ किन गर्ने त? हिन्ज मोडलिङ गरेन भने त्यसले मेन बीममा टर्सन दिन्छ रे। अब यो चीज राम्रो हो कि होइन? मैले त यसको ब्याकग्राउन्डमा यो डिसिजनहरु मैले ठ्याक्कै यही गर्नुपर्छ अथवा उ चाहिँ रङ छ म भन्दिन है, तपाईहरुलाई ब्याकग्राउन्ड केही कन्सेप्ट मात्र दिन चाहन्छु। हिन्ज मोडल गर्यो भने बीम फ्रीली त्यहाँबाट रोटेट हुन पाउँछ अथवा हिन्ज सपोर्ट भनेको तपाईहरुलाई अलरेडी थाहा छ। मेन बीम र सेकेन्डरी बीमको कनेक्सन हिन्ज मोडलिङ भनेको एज ए हिन्ज सपोर्ट भयो भन्नाले फ्रीली गर्न पाउँछ। तर के रियल बिहेभियर त्यस्तो हुन्छ त? हामीले मोनोलिथिक कन्स्ट्रक्सन गरेपछि त्यस्तो हुन्छ त? हुँदैन भने त त्यसले त मेन बीममा टर्सन त दिन्छ त? दिन्छ भने रियलमा दिन्छ अनि मोडलिङ गर्दाखेरि हामी दिदैन कन्सिडर गर्यो भने के राम्रो एनालाइसिस हो त? त्यसले रियल बिहेभियर क्याप्चर गर्यो त? आफै विचार गर्नुस् है। म चाहिँ रिकमेन्ड गर्दिन त्यसरी। हो, त्यसको लागि हाम्रो कोडले अर्को उपायहरु दिएको छ, अलरेडी दिएको छ। पहिलादेखि प्र्याक्टिस नभए पनि अहिले अब प्र्याक्टिस मान्छेहरुले कतिपयले गर्न थालेको छ। के छ ल, बीमलाई हामी टर्सन डिजाइन गर्दैनौ, त्यो टर्सन डिजाइनहरुको अर्को पाटो छ, त्यो पनि म भनौला। टर्सन डिजाइनबाट बच्न खोज्छु अथवा के गर्छु भने टर्सनको बारेमा पनि तपाईहरुले चेप्टर अलिकति पढिसक्नु भयो अथवा पढ्न बाँकी छ अथवा कोर्स कन्टेन्टमा के छ त्यसको अवस्था त्यति रियलिटी मलाई अहिले थाहा भएन। म अहिले आरसीसी कभर त गर्दिन अब एकाडेमिक हिसाबले, त्यही हिसाबले, तर चाहिने कुरा हामीले जानकारी चाहिँ हुनुपर्छ। के जानकारी हुनुपर्छ भने टर्सन डिजाइन गर्ने नगर्ने त्यो अर्को पाटो छ। पहिला यो सेकेन्डरी बीमकै सिध्याउ है। हिन्ज मोडलिङ तपाईले गर्नु भयो भने रियल एनालाइसिस भएन, वास्तवमा रियल स्ट्रक्चरमा त्यसले टर्सन दिन्छ तर हामीले दिदैन भन्यौ, त्यो आफैमा कतिको उचित छ भन्ने कुरो भयो भने। अर्को कुरो गर्यो भने के हुन्छ त? गर्यो भने हाम्रो रियल एनालाइसिसमा जान्छ, जे छ त्यही हिसाबले मोडलिङ गरौँ त।
टुल्स नभएको बेलामा हामी जे गरे पनि अहिले हामीसँग टुल्स छ, एकैछिनमा हुन्छ भनेर गरौँ म भन्छु। त्यही हिसाबले यसलाई मोनोलिथिक कन्स्ट्रक्सन नै गर्ने हो भनेर। इन केस तपाईँले होइन म हिन्ज मोडल गर्छु भने त्यति बेला डिटेलिङ चेन्ज गर्नुपर्छ। गर्ने बेलामा हिन्ज मोडलिङ गर्ने, कन्स्ट्रक्सन गर्ने बेलामा मोनोलिथिक कङ्क्रिट त मोनोलिथिक नै हुन्छ, तर त्यहाँ हिन्ज बिहेभियर त देखाउनु पर्यो नि त। त्यसको लागि मैले तपाईँलाई एउटा इक्जाम्पल देखाएँ। हिन्ज बिहेभियर देखाउनलाई यस्तो मोडलिङ चाहिँ गर्नुपर्ने हुन्छ। यो पनि प्र्याक्टिस छ, मैले वेबमै तपाईँहरूलाई देखाइदिएँ है। सेकेन्डरी बिम BAM and main beam connection detail। यसबाट मैले इमेज देखाउन खोजेको तपाईहरुलाई। यो गर्दाखेरि मैले इमेज छिटो भेट्छु भनेर आशले तपाईहरुलाई देखाउन खोजेको है। ठ्याक्कै कहाँ देखेको चिज हो, मैले त्यही भएर तपाईहरुलाई देखाउनै चाहे। सोशल मिडियामा पनि देखिया थियो, कसकोमा के हो है। मैले खोजे सरसर्ती पाइएन भने म ड्र गरेर नै बताइदिन्छु तपाईहरुलाई। मलाई लाग्छ भेट्नु पर्ने, तर भेटेन जस्तो लाग्यो मलाई। मैले अघि यो देखाउँदै गर्दाखेरि मैले तपाईहरुलाई बाहिरतिर भनेको जुन रिब स्ल्याब होलो ब्लक राख्ने भनेर यसरी राखिन्छ है। बीच बीचमा तपाईको सानो सानो बीम जस्तो हुन्छ, अनि माथि पनि सर्टेन थिकनेस कंक्रीट हुन्छ। रिब स्ल्याबको कन्सेप्ट यो इमेज देखेकोले मैले त्यही प्रसंगमा देखाइदिए। यसरी चाहिँ बीचमा होलो ब्लक राखेर बीचमा रिब बीमहरु राखेर गरिन्छ है बाहिरतिर। यस्तो पनि हाइट धेरै थिकनेस स्ल्याबको आयो भने, धेरै लोडमा डिजाइन गर्नु पर्यो भने। इमेज सरी टु से अहिले मैले भेटिन। म तपाईहरुलाई ड्र गरेर नै बताउँछु है त्यो के हो भन्ने म खास भनेको। सेकेन्डरी बीम, मेन बीम भन्नु पर्थ्यो, मिम बीम भयो। यसले पनि देखाएन कि कहिलेकाहीँ यस्तो पनि दिन्छ है। बुझ्न त उसले त्यही नै बुझ्या हो। मेरो पुरानो भिडियोमा पनि राखेको थिएँ, त्यो चाहिँ त्यहाँ पनि शेयर गरेको हुन सक्छ। एनीवे म अहिलेलाई बुझाएँ तपाईहरुलाई। एउटा पहिला के हुन्छ भने तपाईले मोनोलिथिक कन्स्ट्रक्सन गर्ने हो भने अथवा प्राय गर्ने डिटेल भनेको कस्तो हुन्छ भने त्यो इमेज चाहिँ छ। म तपाईहरुलाई यहाँ त्यो चाहिँ देखाएर त्यसमा जाउँ। यसरी भन्नु यो तपाईहरुले देखिरहनु भएको छ यो इमेज केही। यसलाई अझै ठुलो बनाउनु क्या हो, अझै ठुलो बनाउन मिल्छ होला नि हैन? यही नै हेरौँ ल। खै त यो इमेज तपाईहरुले देखिरहनु भएको होला। यसलाई अझै ठुलो बनाउने कोही उपाय छ त? छैन है। यसैमा राखौं। कहीं इमेज छ यसरी हेर्नुस्। यो जस्ताको तस्तै यो सिम्पल प्र्याक्टिसमा अझै अलिकति यो त्यति राम्रो प्र्याक्टिस छैन कि यो बाहिरबाट हुनु पर्थ्यो कि
यस्ता चिजहरू आफै पनि विचार गर्नुस् है। अब कतिले र कतिको कन्सेप्ट यो पनि हुन सक्ला, एउटै डरमा यसरी टिकाइदियो भने हिन्ज बिहेभियर गर्छ कि, तर यो मेन बिमलाई क्र्याक पनि गर्ने हुन सक्छ नि त। त्यो हिसाबले रिकमेन्ड गर्दैन। यो त हामी प्राय बाहिरैबाट गर्छौँ। यति बेला अब यहाँ मेन बिमको थिकनिङ बढी हुने के हुने एउटा थ्योरिटिकल जुन अजम्पसन हुन्छ, प्र्याक्टिकली पक्कै पनि धेरै कुरो चाहिँ एचिभ नहुन सक्छ है। त्यो हिसाबले यो प्राय भित्र राख्नुभन्दा हामीले मेजर लोड सपोर्ट, यसले रोड सपोर्ट त मेन बिममा गर्ने भने बेन बाहिरबाट हुनु पर्थ्यो है मेरो विचारमा। के छ यो चिजहरू आफै पनि खोजी गर्नुहोस् है। तर मैले तपाईँहरूको अगर हिन्ज मोडलिङ गर्ने भने के हुनु पर्थ्यो त डिटेल। मानौ मैले यहाँ तपाईँको यो मेन बिमको क्रस सेक्सन हो है, र यसमा हामीले कुनै सेकेन्डरी बिम यसरी जोडिँदैछ भने दुवैतिर कन्टिन्यू पनि हुन सक्छ। अहिलेलाई मैले एकतिर मात्रै गएँ भने के हुन सक्छ त यसमा कनेक्सन। अब यतातिर एन्डको चिज मात्रै हेर्नुस्। मेन बिम यसरी छ, तपाईले हिन्ज मोडलिङ गर्दै हुनुहुन्छ भने मेरो विचारमा यहाँ कनेक्सन कस्तो हुनु पर्थ्यो भने यसरी कतिले प्र्याक्टिस गर्ने पनि गरेछ है। यहाँसम्म गयो र डन्डी यहाँ चाहिँ हिन्ज बिहेभियर गर्नलाई यसरी क्रस गराउनु पर्छ, ताकि उसको लोड चाहिँ ट्रान्सफर त भयो, तर यहाँबाट फ्रीली यो डन्डीले यो आरसीसीबीबाट कास्टिङ भएपछि यो डन्डीले लोड चाहिँ यसरी ट्रान्सफर यहाँबाट यहाँ त हुन्छ, तर यहाँ फ्रीली रोटेट गर्न पाउनु पर्यो, जसले गर्दाखेरि तपाईको त्यसको लोडको कारणले बिम क्र्याक चाहिँ हुन्छ, तर भर्टिकल लोड ट्रान्सफर गरिराख्नुपर्छ। यो लोडको कारणले यहाँ यो स्टिल फेल भएर बिम झर्ने चाहिँ हैन, त्यहाँ सियरहरू पनि प्रोपरली चेक गर्नुपर्ने हुन्छ। त्यसरी डिजाइन गर्यो भने, तर हिन्ज नै मोडल गर्ने, हिन्ज बिहेभियर गर्नलाई यसरी डिटेल गर्नुपर्छ भनेर एउटा एजुम्सन छ अथवा मान्यता छ, र कति ठाउँमा प्र्याक्टिस पनि गरिन्छ त्यस्तो गर्ने हो भने। तर जान हामी यो झन् यो डिफिकल्टी किन बढाउने त? यो टप बार र बटम बारहरूलाई यसरी गरिन्छ अथवा गर्नुपर्ने हुन्छ। मैले लजिक मात्रै पेश गरेँ है तपाईहरुलाई, डिटेल आफै पनि अब हेर्दै गर्नु होला के हुन्छ। अब मेन बिममा त मेन बिमको डन्डी भइ नै हाल्यो, यस्ता कुराहरू मैले यो मात्रै भने। अब यसपछि म प्राय त्यसरी रिकमेन्ड गर्दिनँ डिटेलको कुरा, त्यही भएर हिन्ज पनि म गर्दिनँ। मोनोलिथिक कन्स्ट्रक्सनमा हामी रिजिड कनेक्सनै हुन्छ, तर त्यसको लागि हामी के क्याटर गर्छौं, टर्सन डिजाइनबाट बच्नलाई के गर्नुपर्छ, टर्सन डिजाइन गर्ने हो भने के फरक पर्छ, त्यो डिजाइन भएपछि पनि म डिटेलमा छलफल गर्छु। अब मोडल चाहिँ आजको कम्प्लिट गरौँ। अस्ति हामीले के गरेका थियौं, कम्प्लिट मोडलिङमा यो बिम फ्रेम गरिसकेका छौं सबै फ्लोरको। मलाई लाग्छ टपमा पनि स्टेयरकेसमा चाहिने बाहेक सबै गरिसकेका छौं। त्यही भएर एउटा कुरो अब यसमा स्ल्याब चाहिँ मोडलिङ। स्ल्याबको लागि डिफाइन सेक्सन प्रोपर्टिज, स्ल्याब सेक्सनमा जाऊ है। इटा के रे सेटमा गयो भने एरिया सेक्सन छ यसरी यो, र तर इटास भनेको प्योर बिल्डिङको लागि बनाएकोले यहाँ सबै बिल्डिङको हिसाबले डिफाइन गर्दै स्ल्याब सेक्सन। ल स्ल्याब सेक्सन गरेपछि हामी डिफाइन गरौँ। यहाँ अलरेडी के इनबिल्ट स्ल्याबहरू छन्, यो प्ल्याङ्क स्ल्याङ्क चाहिँदैन हामीलाई, अब डिलिटै मैले गरिदिएँ। स्ल्याब 1 चाहिँ यहाँ यसैलाई मोडिफाई गरौँ। एड न्यू गर्यो भने एड न्यू प्रोपर्टीबाट तपाईहरु यसरी पनि गर्न सक्नुहुन्छ। मैले यो भएकैले स्ल्याबै हो भनेर मैले यसैलाई मोडिफाई गरेर पनि गएँ। हाम्रो केसमा यो स्ल्याब मानौ एउटा 5 इन्चीको छ 125 mm, र स्ल्याबको कङ्क्रिट हाम्रो अब M25 नै छ है। थिन स्ल्याबको तपाईले चेक गर्नुभयो भने प्राय प्रोपर्टी जुन थिकनेस को आधारमा मिनिमम डाइमेन्सन डिवाइड बाइ 12 गर्नु भने थिकनेस भन्दा बढी भयो भने दैट इज थिन सेल हुन्छ। थिन सेलको प्रोपर्टी त्यही हिसाबले प्राय हाम्रो स्ल्याब त प्राय थिन सेलै भइरा हुन्छ। शियर वालहरु कहिलेकाहीँ तपाईहरुको सानो विड्थको शियर वाल अलिक बडी थिकको भयो भने थिक सेल हुने सम्भावना हुन्छन्। त्यो चेक गरेरै मोडलिङ गर्नुपर्ने हुन्छ। अहिले हामी सेल थिन नै गर्छौं। अरु चीजहरु सबै तपाईको यस्तै भयो। स्ल्याब भएपछि यहाँ नाम 125 दिएर बुझ्दैन हामीले, यहाँ डिफल्ट केही थियो भने 125 mm यहाँ राख्नु पर्ने हुन्छ। अब यो सबै राखिसकेपछि मैले ओके गरे है। ओके गरेपछि रिनेम पनि भयो। र मैले अघि नै भने मानौ हाम्रो मोडलमा 125 mm को स्ल्याब पनि छ र 150 mm को स्ल्याब पनि छ। अर्को पनि गरौँ, त्यही भएर एड कपी अफ प्रोपर्टी पनि भन गरौँ। 150 mm कलर मैले अघि के थियो, अब यसलाई मैले अर्कै दिए है। रेड कलर सकेसम्म नदिए, म दिन सकिन्छ त्यो आफ्नो इच्छा हो, मलाई मन नपरेर मैले नदिएको। ओके गरौँ। स्ल्याब पनि डिफाइन गर्यौं। अब हामीले गरिसकेपछि प्लानमा जाउँ, ग्राउन्ड फ्लोरमा जाउँ, कुनै फ्लोरमा गए पनि। अहिले त मैले कुनै फ्लोरमा पनि गए, ल नो प्रब्लम।
र सबै स्ल्याबहरु ड्र गरौँ। सबै स्ल्याब ड्र गर्नलाई एकैचोटी मैले के गर्न चाहे भने अल स्टोरीमै जाउँ त। सबै स्टोरीमा लगभग उस्तै खालको स्ल्याब छ, बार ड्र गरिरहनु भन्दा त अल स्टोरीमा जाउँ। एउटा प्यानलमा गर्नु छ भने अब स्ल्याब ड्र गर्ने मैले तपाईहरुलाई पहिला भनेको छैन, यहाँ त्यो अप्सन पनि दुई तीनटा भन्छु। पहिला मैले अल स्टोरी गरे भने त अलमा हुन्छ, अघि फ्रेम जस्तै वन गर्ने वनमा हुन्छ, सिमिलर गरे सिमिलरमा हुन्छ, त्यो तपाईहरुलाई थाहा छ। तर अब तरिका भन्छु। यो हेर्नुस्, यो जुन एक्टिभ अप्सन छ यो प्लान र एलिभेसनमा मात्रै देखिन्छ। अझ यो यहाँ हेर्नुस्, यहाँ जाने बित्तिकै के देखायो त, ड्र रेक्टेंगुलर फ्लोर अथवा वाल। स्ल्याब फ्लोरमा छौ प्लानमा छौ भने स्ल्याब ड्र गर्ने हो, एलिभेसनमा छौ भने वाल पनि ड्र गर्नुपर्ने हुन सक्छ, शियर वाल आरसीसी वालहरु। त्यति बेला हामी यसले ड्र गर्न सक्छौं। यो रेक्टेंगुलर फ्यासन हो, रेक्टेंगलको फर्स्ट कर्नर क्लिक गर्नु पर्यो, अपोजिट कर्नर क्लिक गर्नु पर्यो। यो भनेको तपाईको कुनै पनि इरेगुलर सेप, ड्र फ्लोर एन्ड प्लान अथवा अनि वाल जुनसुकैमा गर्नु पर्यो हामीले। यो यहाँ यसको पेन्टागन हिसाबकोले दिएको छ, तर जतिवटा नोड भएको ट्रायंगुलर सेप, पेन्टागोनल सेप, हेक्सागोनल सेप जे पनि ड्र गर्न सक्छौं एउटा प्वाइन्ट क्लिक गर्दै वन बाइ वन। म एक्जाम्पल देखाउँला। यो भनेको फेरि अब क्विक ड्र, यो क्विक ड्र भनेको फेरि क्विक ड्र फ्लोर अथवा वाल यो सेपमा हुँदैन, अरु सबै अप्सन सेपमा हुन्छ है। यो चाहिँ तपाईको सेपमा हुँदैन। यो भनेको ग्रिडको बीचमा अथवा सायद होला, आई डोन्ट नो, म रिमेम्बर गरेको छैन, हुन पनि सक्छ। यसको एक्सन के हो भने यो कुनै ग्रिडहरु हामीले डिफाइन गरेका छौं, भिजिबल ग्रिडको बीचमा यो क्लिक गर्ने बित्तिकै एउटा पहिला गरौँ है। यो गर्यो भने हामीले के गर्नु पर्थ्यो त, पहिला स्ल्याबको सेक्सन प्रोपर्टी नै छान्नु पर्यो, 125 मानौं। यहाँ ड्र गर्नु थियो भने यो मा क्लिक गरौँ र त्यसपछि यो यसमा क्लिक गर्ने बित्तिकै गरेर यो क्लिक गरेर थिचेरै तान्नु पर्ने हुन्छ है, अर्को कर्नरमा गएर छोड्दिनु। यसरी चाहिँ यसले ड्र गर्यो। यो रेक्टेंगुलर जुन अप्सन मैले भने। अर्को अप्सन मैले अन्डु गरे है, सबै अप्सन म सिकाउँदै छु मात्रै अहिलेलाई। यो अप्सन गर्यो भने हरेक नोडमा क्लिक गर्दै जानुपर्छ। यहाँ क्लिक गर्ने हो, फेरि यहाँ क्लिक गर्ने हो, त्यही प्यानल गर्नु पर्यो भने यहाँ क्लिक गर्ने हो, यहाँ क्लिक गर्ने हो। रेक्टेंगुलर गर्यो भने यसरी गरेर लास्टमा इन्टर गर्दिनुस्, ड्र हुन्छ। अथवा कहिलेकाहीँ ट्रायंगुलर मात्रै गर्नु पर्यो भने जतिवटा प्वाइन्ट गरे पनि गर्न सक्छौं। यति गरेर इन्टर गर्दिनुस्, यति मात्रै ड्र हुन्छ। जति नोडेड भए पनि यो अप्सन पर पनि हामी जान सक्छौं। भने यो दुईटा अप्सन मैले तपाईहरुलाई देखाए भने अर्को अप्सन भनेको अर्को एस्केप है। यो एक्टिभ विन्डो यो एरोमा आएन भने एक्टिभ भइरा हुन्छ, त्यसलाई मैले हटाएको। एस्केप थिचेर केही एक्टिभबाट हामी गर्न सक्छौं। यो अप्सन भनेको कुनै पनि ग्रिडले घेरिएको बीचमा क्लिक गर्ने बित्तिकै गर्छ। वाल ड्र गरे पनि स्ल्याब गरे पनि यसमा क्लिक गर्नुस्। यो गर्ने बित्तिकै प्रोपर्टी चाहिँ यहाँ हेर्नुस्, बीचमा क्लिक गर्ने बित्तिकै हेर्नुस् सोझै देखाइरहेछ। मैले क्लिक नगरेसम्म तर उले देखाइरहेछ, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ ड्र गरिदिन्छ। यो भनेको यसरी फास्ट अप्सन हो भने अर्को अप्सन के हो मैले नि चलेको छैन। यो के हो त, यहाँ पहिला पढौँ। ड्र क्विक एरिया अराउन्ड प्वाइन्ट प्लान। यो त्यति यो हुन्छ के त, हेरौँ त एकचोटी। कुनै प्वाइन्टमा क्लिक गरेर त्यसको एक्स डाइमेन्सन कता अथवा सीजी क्लिक गरेर कुनै एरिया गर्ने रहेछ भने मलाई लाग्छ नयाँ अप्सन थपेको छ है, पहिला मैले प्र्याक्टिस गरेको छैन जस्तो लाग्छ। यहाँ गर्नुभयो कुनै प्वाइन्ट मैले यहाँ क्लिक गरे भने यसको वरिपरि गरिदिन्छ। हेर्नुस् यसरी स्क्वायर एरिया, यहाँ डाइमेन्सन यहाँ तोक्नुपर्छ तपाईले कति बाइ कति गर्ने हो। यो यहाँ 1200 छ, कुनैमा मानौं हामीले 3000 बाइ 3000 हाल्यो भने त्यही हिसाबले कुनै सीजी को अराउन्ड पनि गर्न सक्ने अप्सन हालेको छ। डिफरेन्ट अप्सन छ। यो हिसाबले अब यहाँ क्लिक गरौँ, हेर्नुस् त्यही हिसाबले थप्दियो। यस्ता अप्सनहरु पनि छन्, डिफरेन्ट अप्सन छन्। डिफरेन्ट जहाँ गर्नुपर्छ त्यहाँ गर्न सक्छौं। तर बिल्डिङको केसमा अब मैले अलिकति क्विक फेरि हामीले एरियाहरु मेसिङ टुक्रा हरेक ठाउँमा मेसिङ अथवा टुक्रा टुक्रा गर्दै राम्रो हुन्छ। त्यो हिसाबले मेसिङ 1 बाइ 1 ड्र गरेर पनि गर्न सक्छौं। तर अलिकति मैले तपाईहरुलाई फास्ट तरिका अथवा मैले यहाँ अहिले सबभन्दा सजिलो उपाय त के ठाने भने यहाँबाट जाउँ क्विक ड्र प्लान, यहाँबाट गयो भने अब यहाँ हेर्नु यहाँ हाम्रो टुक्रा टुक्रा छैन, त्यसकारणले अब समस्या भयो। नभए पनि जबरजस्ती टुक्रा गर्ने भयो ग्रिडको कारणले। यसले ग्रिडलाई बेस लिन्छ भनेर यसरी गर्ने भयो। अरु ठाउँमा प्रब्लम हुँदैन, यसरी यसरी 1 बाइ 1 क्लिक गर्दै पनि जान्छौं, प्रब्लम छैन है। यसरी पनि गर्न सक्छौं। अर्को अप्सन म हरेक अप्सनमा तपाईहरुलाई टाइम दिइरहेको छु है, त्यही भएर जसरी पनि तपाईले ड्र गर्न सक्नुहुन्छ सेक्सन चुज गरेर। मैले सबभन्दा फास्ट मेथड भनेको यो लिए
बिल्डिङलाई हेर्नुस् है, म के गरिरहेको छु। एकैचोटि यहाँदेखि यहाँसम्म एकैचोटि लिदिए, एउटै स्ल्याब ड्र गरिदिए। अब म के गरेँ त, सबै फ्लोरमा पनि गरेँ है। यसलाई मैले यसरी सबै सिलेक्ट गरिदिन्छु। म फास्ट तरिका देखाएँ। अरू तपाईहरुलाई एक्सप्लेनेसन यो टुल्सहरु सबै एकचोटि देखाएँ। ड्र गर्नलाई म एकैचोटि फास्ट गरेँ। यसरी सिलेक्ट गरेपछि यो भित्रको हाम्रो स्ल्याब, बीम, जोइन्टहरु सबै सिलेक्ट भइसके। सबै सिलेक्ट भइसकेपछि मैले गरेको के हो त, यो किन गरेको भन्छ, यो स्ल्याब अहिले सिंगल भनेर ड्र भइरहेछ। यसलाई म मेश गर्छु। कसरी गर्छु भने त्यो बीचमा तपाईहरुको फ्रेम एलिमेन्ट जे जति छ यसले यसलाई काट्दौ। जहाँ जहाँ फ्रेम एलिमेन्ट छ त्यसरी नै काट्दौ अथवा डिवाइड गर्दौ। भन्नाले एरिया डिवाइडमा जानु पर्यो अथवा एरिया डिवाइड शेपमा भन्छौ। यहाँ एडिट सेल भनेको छ, फ्रेम सेल, डिवाइड सेल। डिवाइड सेलमा गयो भने हामीले अब यहाँ 2x2 धेरै अप्सन छ। हामी यस चीजहरुमा जानु छैन। कुकी कटमा जानु पर्ने छ। कुकी कटमा पनि कुनै फ्रेमलाई एक्सटेन्ड गर्ने हो, यो पनि नगर्ने है। किनभने यो गर्छ भने कहिलेकाहीँ के गर्छ भने, यो गर्यो भने मानौ यहाँ यसले यता एक्सटेन्ड गरेर यसलाई 4 टुक्रामा बाँड्दिन्छ। यो गरेनौ भने अब यसलाई यो 2 टुक्रामा मात्रै बाँड्छ। यसलाई अप्लाई गरौँ, ओके गरौँ र सिम्पली ओके गरे पनि अब हेर्नु सबै डिवाइड भइसक्यो। यो हेर्नुस् मैले भने जस्तो भयो। एक्सटेन्ड राखेको भयो, यसलाई 4 टुक्रा यो फ्रेमहरु एक्सटेन्ड गरेर गर्दिन्थ्यो। तर अहिले अब सबै पीस पीस एउटा एउटा ड्र गर्नु भन्दा त यसरी ड्र गर्न फास्ट तरिका हुन सक्छ है। फास्ट मोडलिङको टेक्निक्सहरु भयो। अब हाम्रो मोडलमा के छ त त्यो कुरोतिर पनि ध्यान दियौ। मैले एउटा एउटा गरे भए हामीले स्ल्याब नराखेको ठाउँमा ड्र गर्दैन थियौ। अहिले मैले के गरे सबै ठाउँमा गर्दिए। तर हाम्रो के छ यहाँ र यहाँ। अहिले हामी अल स्टोरीमा छौं। कुनै सिलेक्ट गर्दाखेरि हुन्छ, एउटा सिलेक्ट गर्दाखेरि यहाँ यो मैले यतातिर राखौं है। एउटा सिलेक्ट गर्दाखेरि यो जति स्टोरीमा ड्र भएको छ त्यति नै सिलेक्ट हुन्छ। 9 वटा स्टोरीमा ड्र भइरहेछ, 9 सेल। यहाँ पनि गरे भने 9 दुना 18 वटा सेल। यसलाई मैले यहाँ लिफ्ट छ, यहाँ स्ल्याब छैन भने किबोर्डको डिलिट चाहिँ हिट गर्दियौ, डिलिट भयो सबै एकैचोटि। एउटा त्यो। त्यसपछि हाम्रो मोडलमा हेर्नु पर्यो भने अलिकति म यहाँ अर्को पनि मिस्टेक गरेको छु जस्तो लाग्छ है। यो पर्सन त हाम्रो ओपन हो नि त। यहाँ सेकेन्डरी बीम कहाँबाट आयो भन्नाले यहाँ सेकेन्डरी बीम पनि हुँदैन। त्यही भएर मैले अब सबै सेकेन्डरी बीम सहित र सेल सहित यहाँको चीज चाहिँ सेकेन्डरी बीम किन कन्टिन्यू गर्ने, मेन बीम मात्रै कन्टिन्यू गर्ने अहिले अघि अस्तिको मैले कन्सेप्ट अनुसार। र यहाँको यो सेल पनि हाम्रो मोडलमा हुनु हुँदैन, मैले डिलिट गरे फास्ट तरिकाबाट है। यसरी गर्दाखेरि हाम्रो सबैमा भइसक्यो। तर यसमा केही चीजहरु चेक गर्नुपर्ने हुन्छ। तपाईले अल स्टोरीमा काम गर्दाखेरि अलिकति यिनीहरुको डिफल्ट अलिकति अब डिफल्टमा केही प्रब्लम छ कि के छ, फ्रेम एलिमेन्टहरु गर्यो भने ग्राउन्ड देखि माथि सबै स्टोरीमा हुन्छ भने सेल एलिमेन्टलाई यसले फाउन्डेसन अथवा बेसमा पनि गर्दिदो रहेछ। गएर हेरौं है। हामीलाई चाहिदैन भने त्यहाँ गएर डिलिट गर्नुपर्ने हुन्छ। बेसमेन्ट लेभलमा जानुस्, यहाँ पनि गरिदिएको रहेछ। तर डिवाइड गर्दाखेरि यहाँ कुनै फ्रेम एलिमेन्ट नभएकोले यसलाई डिवाइड गरेन, एउटै छ बसेको छ। भने कुनै प्लानमा त्यसरी छैन भने एउटै भएर बसिरहेको हुन्छ। जहाँ अरु फ्लोरहरुमा सेम थियो सबैमा डिवाइड भएर बसेको हुन्छ। डिवाइडै भएन भने यो पर्सन छुट्टै भएको थिएन, छुट्टै सिलेक्ट पनि भएन, डिलिट पनि भएन। त्यही हिसाबले फाउन्डेसनमा चाहिने पनि हैन। मैले अब यसलाई छुट्टै गरे भने यो वास्तवमा छुट्टै पनि हो। तर यो चीज छुट्टै एउटा मात्रै होला। यसलाई अहिले अल स्टोरीमै राखेर डिलिट गरे पनि अरु डिलिट हुँदैन। नत्र प्राय यस्ता 1 बाइ 1 स्टोरी डिलिट गर्नुपर्छ भने तपाईहरुले यहाँ गएर 1 स्टोरीमा बस्नुस्। नत्र कहिलेकाहीँ लागेको हुन्छ यो गर्छु सँगसँगै अरु पनि सिलेक्ट भएर डिलिट भइरा हुन्छ। अथवा सिलेक्टै गर्दाखेरि यहाँ हेर्न सक्छौ जम्मा 1 सेल छ सिलेक्ट भएको है पहिले अल स्टोरीमै गए पनि। त्यसकारण यो चाहिँ हामीलाई चाहिएको छैन, यो डिलिट गरे। अब फ्लोर वाइज जाऊ। हेरौं ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर, सेकेन्ड, यो नाम मिस्टेक छ है। थर्डमा 2RD नै भएको छ, यसले मिलाउला यसलाई। फोर्थ फ्लोर, फिफ्थ फ्लोर, सिक्स्थ फ्लोर, सेभेन्थ फ्लोर अथवा टेरेस। यसपछि माथि। अब माथि हेर्नुस् है के गर्यो, यहाँ के गर्यो। यहाँ हाम्रो कतिपय सेकेन्डरी बीमहरु माथि पनि मिस्टेकली ड्र भएको थियो, के भएको थियो, के भएको थियो, यहाँ फेरि मिलाउनु पर्ने भयो। भन्नाले यो सेकेन्डरी बीम मैले ड्र गर्दाखेरि अल स्टोरीमा गर्दिए थिए, 1 स्टोरीमा गएर यो माथि जुन स्टेयर अथवा लिफ्टको कभरमा यो चीजहरुलाई 1 स्टोरीमा गएर डिलिट गरे। त्यस्तै यो चीजहरु पनि डिलिट गर्न पर्यो, नचाहिने चीजहरु सबै जुन ड्र गरेको छ। तर त्यही पनि हाम्रो काम त
फास्टै भइरहेको छ। यो पनि डिलिट गरे बाहिरको, यो सेकेन्डरी बिम र यो सेकेन्डरी बिम अलिक फास्ट ड्र गरेर डिलिट मैले किन गर्नु पर्यो भने त अलिकति मैले फास्ट गरेको थिएँ। र सँगसँगै स्टेयर र रुफ कभरमा यहाँ त होल हुँदैन नि, अघि हामीले होल गरेर हटायौँ भने यहाँ फेरि पनि स्ल्याब हाल्छौँ भन्दाखेरि यहाँ फेरि पनि म स्ल्याब नै हाल्छु। यसलाई मैले यहाँ चाहिँ ड्र नै गरिदिउँ यसरी। 1 स्टोरीमा छौँ, अर्को ठाउँमा हुँदैन। यो 1 स्टोरीमा केयर गर्नुहोस् है, नत्र फेरि सबै अल स्टोरी छ भने सबै ठाउँमा ड्र भइदिन्छ। यसरी गऱ्यौँ, फेरि मैले एस्केप गरेर नै यहाँ एक्टिभबाट जान सक्छौँ। यसपछि म अब तलतिर जाउँ, हेरौँ के रहेछ। अर्को कुरो मैले के पनि भनेको थिएँ भने अब एकचोटि फेरि अल स्टोरीमा जाउँ न। अल स्टोरी है, स्ल्याबहरू अहिलेलाई त मैले सबैमा 125 गरिदिएँ त, तर मैले के भनेको थिएँ साना सानामा 125, यो केही ठुला स्ल्याबहरू आए हामी भनौँ न डिजाइन गर्दाखेरि 150 आयो, यिनीहरूलाई 150 नै राखौँ नि त। यसरी सिलेक्ट गरेर अल स्टोरीमा किन गयो भने यो चाहिँ सबै स्टोरीमा हुन्छ भनेर एकैचोटि सबै स्टोरीको सिलेक्ट भयो। असाइनमेन्ट चेन्ज गर्न सक्छौँ, असाइन स्ल्याब सेक्सन, सेलमा स्ल्याब सेक्सन 150 mm को स्ल्याब जुन हामी डिफाइन गरेर राखेको छौँ त्यो राख्दिउँ। हेर्नुहोस् है, अब हामीलाई बिचको जुन साना साना स्ल्याब चाहिएको थियो अथवा जुन जहाँ जे थिकनेस छ त्यही हिसाबले हामीले यसरी सबै असाइनमेन्ट गर्यौँ। अल स्टोरीमा जाँदा सबै स्टोरीको एकैचोटि भयो, नो प्रब्लम, ठिक छ। अर्को कुरो भनेको अब यो चिज माथि के भएछ त, माथि त हामीलाई यो सानो सानो स्पान छ 120 मै पास होला भनेर छोड्दियौँ। यहाँ चाहिँ यो यहाँ कहिलेकाहीँ के हुन्छ भने पछि लिफ्ट झुन्डिने हुन्छ, त्यसकारण लिफ्ट झुन्डिनलाई अहिले हामी सानै स्ल्याब राखे पनि लिफ्टको वेट कन्सिडर गरेर सबै यो स्पानमा राख्छौँ। कहिलेकाहीँ के हुन सक्छ भने यो पछि पनि कास्टिङ गर्न सक्छ अथवा यो कास्टिङ नगर्न पनि सक्छ, त्यो हिसाबले यो सानो पार्टलाई यो बिम माथि आई बिमहरू राखेर पनि लिफ्ट झुन्ड्याउन सक्छ। के एरेन्जमेन्ट गर्न सक्छ भने एक्सपेक्टेड त्यहाँ म्याक्सिमम लोडहरू हामी यो स्ल्याबमा हालेर एनालाइसिस डिजाइन गरिरहेको हुन्छौँ, गर्नुपर्ने हुन्छ, ताकि यो त्यसले दिने त फेरि करस्पोन्डिङ बिम उसमा अथवा कलममा इफेक्ट हो भनेर गर्दाखेरि एउटा राम्रो चाहिँ हुन्छ त्यो हिसाबले, ताकि तपाईँले पछि आउने लोड चाहिँ पहिले चाहिँ त्यहाँ कन्सिडर गरेको होस्। एक्ज्याक्ट बिहेभियर त बस स्ल्याब उनीहरूले कसरी इन्स्टल गर्छ के गर्छ तपाईँलाई थाहा छ भने त्यही हिसाबले मोडलिङ गर्नुभयो। तर प्राय अब घर बनाउँदा सुरुमा गरिरहेमै उनीहरूले पछि आएर गरे हुन्छन्, अथवा लास्टमा कम्प्लिट बिल्डिङ भइसकेपछि प्राय क्लाइन्टले पनि उनीहरूलाई पहिला हायर गर्दैन। सबै कम्पनीको यो इन्स्टल गर्नेहरूको फरक फरक एस्पेक्टहरू हुन सक्छ, त्यही हिसाबले मैले प्राय डिजाइन गर्दा प्र्याक्टिस के गर्छु भने जे जति आउँछ यहाँको स्ल्याबमा म सोझै लोड हालिदिन्छु र त्यसलाई त्यतिकै छोडेर गरिरहेको हुन्छु है। रियलमा जाने हो भने रियलको कन्स्ट्रक्सन टेक्निक नै जान्नुपर्ने हुन्छ, त्यही हिसाबले मोडल गर्दा झन् राम्रो, तर धेरै फरक पर्दैन। लिफ्ट भनेको एकदमै धेरै लोड आउने नै होइन, त्यहाँ आउने लिफ्टमा आउने व्यक्तिको सबै लाइभ लोड सबै डेड लोड म यही रूपमा हाल्छु एकैचोटि माथि नै म्याक्सिमम। त्यसलाई अझै डाइनामिक पनि केही इफेक्ट आउला भने बरु फ्याक्टर गरेर हालिदिनुहोस्। त्यो चिजहरू आफ्नो डिजाइनरको साइडबाट हामीले त्यस्ता सेफ्टीहरू लिन सक्छौँ। त्यस्तै अर्को कुरो भनेको अब मैले यहाँ पनि स्टेयर केस छ, यहाँ पनि मैले अनावश्यक मोडल गरेको छु, यसलाई पनि डिलिट गरिराखौँ। यसलाई मैले अलमा नजाउँ, सिमिलर स्टोरीमा जाउँ, किनभने मलाई अलमा गयो भने रुफको पनि भइदिन्छ, रुफको डिलिट गर्नु छैन। मैले अब यो गरेँ भने हेर्नुहोस् त सिमिलर स्टोरी यो पनि छैन, रुफमा पनि पर्दैन है, एउटा मात्रै सिलेक्ट भयो। यो टेरेस रुफ एक्लै छ भनेर योसँग एउटा मात्रै सिलेक्ट भयो, यसलाई डिलिट हानिराखौँ न, केही छैन। ल सिमिलर स्टोरीमा कोही एक्लै छ भने त्यही स्टोरी मात्रै सिलेक्ट हुन्छ। त्यसपछि अब यहाँ गर्दाखेरि हेर्नुहोस् 6वटा सेल 6वटा स्टोरीमा रहेछ सिमिलर स्टोरी, यहाँ पनि डिलिट हान्दिउँ। त्यसपछि यो कतिवटा स्टोरीमा गयो त हेर्दै जाउँ है। सर यो सेन्टर टु सेन्टर मात्र भयो नि है? हजुर, सेन्टर टु सेन्टर मात्र स्ल्याब ड्र भयो कि? सेन्टर टु सेन्टर मात्र स्ल्याब ड्र भयो? हजुर, कोलमको तपाईको पनि त्यही भएको जस्तो लाग्यो। ए यो चिज यो म भन्दैछु, म त्यो पनि भन्नुला तपाईहरुको, एकछिन है भन्नुला एकछिन। यो एक कम्प्लिट गरौँ अनि त्यस तपाईको कुरोमा आउँला है। ग्राउन्ड फ्लोरमा पनि भइरहेछ, ग्राउन्ड फ्लोरको पनि यहाँ डिलिट गर्दिउँ, स्टेयर केसको ठाउँमा त केही हुँदैनन् भनेर मैले गरे। स्टेयर केस पछि मोडल गर्छौं।
तपाईले यो भन्नु भएको होला हैन कलम र स्ल्याब चाहिँ कलमकै सेन्टरबाट ड्रा गर्यो भयो भन्नु भयो हैन है हजुर सर हो यो मोडलिङ भनेको यसरी हुन्छ है यो मोडलिङ फाइनाइट एलिमेन्ट मोडलिङमा तपाईले हामीले कलमलाई देखाउनलाई स्क्वायर साइज देखाए पनि मोडलिङको यो एलिभेसनमा हेर्नुस् है अलिकति ल यसमा पनि डिस्कसन गरिहालौं क्वेशन गर्नुभयो ठीक छ पछि पनि हामी गर्थ्यौं होला यो मोडलिङ कन्सेप्ट उले देखाए पनि इटासमा यहाँ कलम छ है देखाउनलाई जसरी बिल्डिङमा ड्राइङ गर्छ भने देखाउँछन् बीमलाई हेर्ने हो भने यो चीज स्ल्याबमा प्राय देखाउँदैन स्ल्याबमा एक्सट्रुड भ्यूमा सेक्सन देखाउँदैनन् अरु चीज के रे एक्सट्रुड भ्यू फेरि के छ त्यसमा पनि आउँला म एकैछिन पहिला यो चाहिँ कम्प्लिट गरौँ भनेको हाम्रो फाइनाइट एलिमेन्ट मोडलिङमा बीम र फ्रेम सबै एनालाइसिस गर्दाखेरि सिंगल लाइन एज ए लाइन एलिमेन्ट गरेका छौं है तपाईले भनेको कुरो भनेको कि त सलिड एलिमेन्ट मोडलिङ गर्नुपर्ने हुन्छ कति कम्प्लेक्सिटी हुन्छ एज ए लाइन एलिमेन्ट गरेकोले हामीले सबैलाई सेन्टर लाइनमा ड्रा गर्छौं बीम होस् अथवा कलम होस् त्यस्तै स्ल्याबलाई एरिया एलिमेन्ट भनिसकेपछि त थिकनेस त उसको लोड क्याल्कुलेसन पछि हामीले डिजाइनको लागि त राखेको छ तर मोडलिङ एनालाइसिसमा थिकनेस केही पनि कन्सिडर गरेको हुँदैन त्यस्तै मोडलिङ एनालाइसिसमा तपाईहरुले अब लिनियर एनालाइसिस जे जति पढ्नु भयो कहीं पनि तपाईले शियर फोर्स बेन्डिङ मोमेन्ट डायग्राममा कलम अथवा बीमको क्रस सेक्सन कति हो त्यसले केही फरक पारेको छ अथवा हिसाब गर्नु भएको छ छैन नि हो दैट इज एज ए लाइन एलिमेन्ट एनालाइसिस मात्रै गर्ने हो लाइन एलिमेन्ट एनालाइसिस गर्नलाई स्ल्याब त त्यसको कर्नर सम्म त्यसको जोइन्ट सम्म कनेक्ट त हुनु पर्यो नि मोडलिङमा हामी त्यही नै कनेक्ट गर्छौं यो चीजहरुले अब एनालाइसिसहरुको तपाईको रियल एनालाइसिस फेरि पनि के भयो भने तपाईले एक्ज्याक्ट रियल एनालाइसिसमा जाने हो त बीमको फेसबाट स्ल्याब ड्रा गर्नु पर्यो कलमको फेसबाट ड्रा गर्नु पर्यो त्यो एक्चुअल चीज गर्नलाई त हामीले कम्प्लिट सलिड मोडलिङमा जानु पर्छ त्यो भनेको कति कम्प्लेक्स होला आफै सोच्नुस् है फाइनाइट एलिमेन्टको कन्सेप्टसँग जोडिएको चीज छ कति कम्प्लेक्स होला र त्यसको एप्लिकेबिलिटी के छ त कम्प्लेक्स मात्रै हुने भएन हामीलाई चाहिन्छ भने त गर्नै पर्छ त तर त्यसले हामी के एक्स्ट्रा निकाल्न सक्छौं अथवा हामीले गर्नुपर्ने प्र्याक्टिसमा के फरक पर्छ त खासै फरक पर्दैन जति त्यसमा हामी इनपुट दिन्छौं त्यो हिसाबले आउटपुट केही आउँदैन तपाईको आउटपुट भनेको नेग्लिजिबल अथवा विदिन एक्युरेसी लिमिट भन्छौं नि त्यो भन्दा फरक पर्दैन भनेर अहिलेसम्म यो चीजहरु खास गरी जुन लाइन एलिमेन्टको कुरो गर्दाखेरि अब त्यही त चीज हो नि कहिलेकाहीँ तपाईको ठूलो चीज ठूलो टावरै बनाउनु पर्यो फर एक्जाम्पल अब कहिलेकाहीँ तपाई यो कलम चीजहरु कति बेला मान्ने नमान्ने कुरोमा म अर्को एक्जाम्पल पनि दिन्छु अहिलेलाई खासै एप्लिकेबिलिटी नभएर सबै लाइन मोडलिङ गर्छौं लाइन मोडलिङ गर्ने हिसाबले यो तपाईको ई टाइप्सले देखाइदिए भए पनि यो प्लानमा कलमलाई यसरी देखाइदिए पनि यो मोडलिङ एज ए प्वाइन्ट नै लिएको छ एज ए उनै लिएको छ है त्यो हिसाबले मैले भन्न खोजेको कुरो बुझ्नु भएको होला है यो देखाउनलाई सजिलोलाई बिल्डिङमा मात्रै देखिनलाई यही कुरो स्ल्याबलाई देखाउँदैनन् तर यहाँ तपाईको कलममा यतातिर कतै केही क्लिक गर्नुस् त केही एक्सन गर्छ केही गर्दैन के यो उता यो स्ल्याबमा गयो है यता पनि केही एक्सन गर्दैन भन्नाले यो प्वाइन्ट अथवा यहाँ प्वाइन्टबाट त हुँदैन गिभ प्वाइन्ट मात्रै हुन्छ एलिभेसनमा अथवा यसरी सिलेक्ट गर्नु भयो भने कलम सहित सिलेक्ट हुन्छ बल्ल गएर कलम सहित सिलेक्ट हुन्छ कसरी थाहा हुन्छ त हेर्नु त्यहाँ पनि देखाइसक्यो वन फ्रेम सिलेक्टेड भन्दाखेरि लाइन मोडलिङको कन्सेप्टमा मात्रै गएको छ हो कहिलेकाहीँ हामी के गर्छौं भने ठूला ठूला स्ट्याचु बनाउन सक्छौं के त्यति बेला पनि लाइन एज ए कलम मोडलिङ गर्न सक्छ त तपाईको एजुम्सनमा डिपेन्ड गर्छ कति इम्पोर्टेन्स छ त स्ट्याचुको कतिले स्ट्याचुलाई कति थिकनेस छ कति डायमिटर छ एक्ज्याक्टली त अब त्यो शेपै दिएर त मोडलिङ नगर्ला तर यस्तो हुन्छ नि त तल दुईटा खुट्टा आउला त्यसलाई दुईटा छुट्टै मोडलिङ कलम जस्तो गर्ने अथवा सलिड मोडलिङ नै त्यही हिसाबले गर्न सक्ने खालको कहिलेकाहीँ हुन सक्छ स्ट्याचुहरु तपाईको हेभी स्ट्याचुहरु बनाउँदाखेरि कहिलेकाहीँ हात उठाएर के इशारा गरेको गरे भने त ठूला ठूला तपाईको कहिलेकाहीँ त भनौं न 200-300 मिटरको स्ट्याचु बनायो भने त त्यसको सेल्फ वेटहरुले नै एकदमै हेभी भइरहेको हुन्छ त्यति बेला सलिड मोडलिङहरु गइरहेको हुन्छ त्यो स्ट्याचु त कहिले नभत्कोस् 500,000 वर्षसम्म जाओस् त्यस्तो इम्पोर्टेन्सले बनाएको छ भने के एप्लिकेबिलिटी आफ्नो ठाउँमा होला चाहिन्छ नचाहिँदैन आफ्नो ठाउँमा होला तर अब चाहिन्छ त्यही हिसाबले बनाउनु पर्यो भने त्यति बेला हामी सलिड मोडलिङ पनि गर्न सक्छौं त्यो अर्को कन्सेप्ट भयो तर बिल्डिङमा अहिले हामी सबै लाइन मोडलिङको हिसाबले गरेकोले अझ सेन्टर लाइन मोडलिङ गर्छौं सेन्टर लाइन मोडलिङ गरेको हिसाबले सबै कनेक्सन चाहिँ तपाईको सेन्टर लाइनमा हुनै पर्छ त्यो प्वाइन्टमा कनेक्सन नभए भने त कनेक्टै हुँदैन त्यसरी बुझ्नु पर्छ है यही चीजलाई स्याप ई टाइप्समा अब त्यो सेक्सनलाई
सेक्सनले तपाईको एनालाइसिसमा केही पनि काम गर्ने चाहिँ हैन, तर अब त्यसको इम्पोर्टेन्स कति छ छैन अथवा हेर्न मिल्छ कि मिल्दैन, यही चीजमा तपाईले एक्सट्रुड भ्यू एउटा हेर्न मिल्छ है। यहाँ जानुस् सेट डिस्प्ले अप्सन है, यहाँ गएर हेर्नुस् त एक्सट्रुड फ्रेम्स, एक्सट्रुड भन्छौं है, एक्सट्रुड सेल्स, यो चीजहरु क्लिक गरेर तपाईले अप्लाई गर्नुभयो भने के देखिन्छ हेर्नुस् है। अप्लाई गर्यौं एक्टिभ फेरि भएन त, एक्सट्रुड फ्रेम अप्लाई गर्यौं एक्टिभ अहिले हुँदैन। कहिलेकाहीँ यो चीजहरु किन एक्टिभ हुँदैन भने अहिले हाम्रो यो सेक्सन नेमहरु एक्टिभ भइरहेको छ। त्यो एक्टिभ हुनलाई तपाईको फ्लुइड मोडल लाइन र स्ल्याब एरिया मात्रै गएर एकचोटी सो अनडिफर्डमा यहाँ क्लिक गरिदिनुस्, यहाँबाट सबै नामहरु के चीजहरु थियो जान्छ। अब चाहिँ एक्टिभ हुन्छ होला है। यहाँ गएर अब एक्सट्रुड फ्रेम एक्सट्रुड सेल दुटै गरौँ, अब अप्लाई गरौँ त। अब हेर्नुस् त, अब प्लानमा हेर्दै कि बीमहरु यति विड्थको छ, यहाँ चाहिँ देखिया छैन बीम र स्ल्याबको सेम कलर परेकोले लगभग छन चाहिँ छ। अब चाहिँ बीमहरु यसरी विड्थ छ, तर कनेक्सन भनेको त फेरि पनि सेन्टर लाइन कनेक्सन मात्रै हुन्छ नोड नोडमा हेर्नुस् है। यो हेर्न चाहिँ मिल्ने मात्रै हो, एलिभेसनमै गए पनि एक्सट्रुड भ्यूहरु तपाईले यसरी चाहिँ हेर्न मिल्छ। यो कलमहरु छ, यो बीमहरु छ, स्ल्याब त अझै देखिएन, बीमले अब छोपिरहेछ स्ल्याबलाई। यसरी हेर्नु भयो भने स्ल्याबहरु यसरी, यो स्ल्याबहरु पनि एक्सट्रुड भ्यूमा अब ठ्याक्कै उसको एज कि त फ्री हुनु पर्थ्यो अनि मात्र बल्ल देखिन्थ्यो। यही चीजलाई स्ल्याब चाहिँ एक्सट्रुड भ्यूमा कसरी देखिन्छ त, टिपिकली मैले यहाँ एउटा यो कुनै यो फ्रेमलाई यसरी डिलिट गरेर राखौं न, अनि हेर्नुस् है साइडबाट स्ल्याब चाहिँ एक्सट्रुड भ्यूमा यसरी थिकनेस देखिएको छ नि त। मैले देखाउनलाई टेम्पोररी डिलिट गरेको, फेरि मैले अन्डु गरेर त्यसलाई राख्छु है। अब अर्को कुरो एक्सट्रुड भ्यूमा बाइ डिफल्ट नै स्यापमा हुँदैन। इट्याफले के गरेछ हेर्नुस् त, बाइ डिफल्ट नै के गरे हुन्छ त हेर्नुस् है, कलमलाई मलाई लाग्छ कन्टिन्यू ड्रा गरे हुन्छ, बीमहरुलाई के गरे हुन्छ भने यसलाई तपाईले अलिकति ध्यानपूर्वक हेर्नु भयो भने उ रियलमा के देखिन्छ त, एनालाइसिसको एजुम्सन त अर्कै होला। हेर्नुस् त, बीमहरुलाई तपाईको कलमको फेसबाट मात्र एक्सट्रुड भ्यूमा जोइन गरेको छैन, तर तपाई यहाँ क्लिक गर्नुभयो भने यो के अर्कै चीज सिलेक्ट भइसक्यो। मैले खास यसको बीम, यो बीम सिलेक्ट गर्नुभयो भने हेर्नुस् त लाइन त सेन्टर सम्मै देखाएको छ, यहाँ सेन्टरमा गर्नुपर्छ है, लाइन त सेन्टर सम्मै देखाएको छ। यो फेरि स्ल्याब भइसक्यो, यो बीम भा छैन, यतापट्टिको बीम हुनलाई यतातिर क्लिक गर्नुपर्छ होला हो। हेर्नुस् त सेन्टर सम्मै छ त एक्सट्रुड भ्यूमा। यो एक्सट्रुड भ्यूको पनि उल्लेख के गर्छ भने तपाईले वेट क्याल्कुलेट गर्ने बेलामा हाम्रो यो इन्ड कनेक्टिभिटी जुन ओभरल्याप छ त्यसलाई कन्सिडर नगर्दै गर्न सक्नुहुन्छ, तर त्यो वेटले कति फरक पार्ने हो र, गरे पनि नगरे पनि त्यति धेरै फरक पार्दैन एनालाइसिसमा है, तर तपाईले गर्न चाहिँ सक्नुहुन्छ। अर्को कुरो, यो एनालाइसिस गरिसकेपछि रिजल्ट मलाई अब बीम डिजाइन गर्नलाई यो सेन्टरको बीम के रे बेन्डिङ मोमेन्ट चाहियो त चाहिएन नि। रिसर्चरले के भन्छ भने यो कनेक्सनलाई कम्प्लिट रिजिड मान्छौं हामी, अथवा रिजिड बिहेभियर, त्यसको पनि भित्रको बिहेभियर हेर्नु पर्यो भने सलिड मोडलिङ गरेर रिसर्चहरु भएका छन्, हामी पनि कोही इन्ट्रेस्टेड छ भने गरेर हेर्न सक्छौं। तर अहिलेलाई हामीले अब बीम डिजाइन गर्नु पर्यो त फेस कलमको फेसमा को मोमेन्ट भए पुगिहाल्यो नि, त्यहाँ मोमेन्ट हाल्नु पर्यो। कलमको भित्र गएर त मोमेन्ट फेलर हुँदैन नि, शियर फेलर कलमको भित्र गएर हुँदैन नि त। त्यति बेला शियर फोर्स पनि अब यो एन्डको नभएर थ्योरीमा हामी पढ्दाखेरि एन्डमा भन्छौं, तर डिजाइनको लागि एक्चुअल डिजाइनमा हेर्नु पर्यो भने कलमको फेसको भए पुग्छ। यो चीजहरु मैले सँगसँगै त्यो चीजहरु पनि तपाईहरुलाई एड गर्दै यो चीजहरु है। अब यो चीज फेरि पनि पछि पनि छलफल हुँदै जान्छ र फेसको भए पुग्छ र फेसमा डिजाइन गरे पुग्छ भनेर त्यो चीज इट्याक्सले अटोमेटिकली लिएर हुन्छ, हामीले पछि मिलाउन पनि मिल्छ है त्यही हिसाबले। अथवा यो सबै ड्र गरिसकेपछि यो चीज कहाँ छ त, यहाँ हामीले कन्ट्रोल ए गरौँ, सबै ठाउँमा गर्न चाहन्छौं है। यसलाई हामीले के गर्यौं भने त कन्ट्रोल ए गर्यौं, असाइन फ्रेममा तपाईको इन्ड लेन्थ अफसेट डिफल्टै भइरहेको हुन्छ, अटोमेटिक फ्रम कनेक्टिभिटी है, अटोमेटिक फ्रम कनेक्टिभिटी। अब यो एउटा कुरो त छदै छ, यसमा अझै फ्याक्ट फंक्सन दिएको छ है। यो तपाईले अब एउटा त यसमा एउटा एनालाइसिस रिजल्टको हिसाबले मात्रै भयो, तर हेर्नुस् त रिजिड जोन फ्याक्टर पनि छ है। अब यो हामीले नर्मली गर्दैनौं, गर्न मन लाग्यो भने अब यहाँ अर्को पनि हेर्नुस् है, फ्रेम सेल्फ वेट अप्सन। मैले के भने त्यो सेल्फ वेट तपाईको जुन ओभरल्याप जोनको कन्सिडर गर्ने कि नगर्ने त्यसलाई हटाउने
भन्नाले अटोमा छोड्दिएछ, अटोमा उसले के गर्छ मलाई पनि थाहा छैन। अथवा वेट फुल लेन्थ, अब म्यानुअली तपाईँले दिनुहुन्छ भने वेट फुल लेन्थ के फुल लेन्थको वेट राख्नु सेन्टर लाइनसम्मै, भन्नाले ओभरल्याप भएको एक्स्ट्रा वेट लोड पनि राख। अथवा वेट बेस्ड अन क्लियर लेन्थ, क्लियर लेन्थ तपाईँले तोकेरै दिनुपर्छ भने यसमा सिलेक्ट गर्नुहुन्छ। म अटोमा छोडिदिन्छु, अटोमा मलाई लाग्छ उसले सायद यो क्लियर लेन्थकै हिसाब गर्छ होला, कलमको पुरै गर्छ, बिमहरूको क्लियर लेन्थकै गर्छ होला। र अर्को रिजिड जोन फ्याक्टर एनालाइसिसमै है, एनालाइसिस उसले गर्नलाई त सेन्टर लाइनबाटै गर्छ, तर तपाईलाई फेरि रिजल्ट देखाउने बेलामा फेसको देखाउँछ यसरी गरिएको छ भने। अब तपाईले एनालाइसिस नै गर्दाखेरि कनेक्सन त यहीँबाट गर। अब यो रिजिड जोन फ्याक्टर भनेको स्पेशल केही यसमा टुल्स राखेको होला। अब तपाईले कलमको विड्थ कति छ, बीमको विड्थ कति छ, अब यसको लागि तपाईले सबै एकैचोटी सिलेक्ट गरेर हामी हाल्नै सक्दैनौँ, एउटा एउटा जोइन्ट सिलेक्ट गरेर हाल्नु पर्ने हुन सक्छ, अलिकति रिसर्च तिरको चीज भयो है। त्यसमा रिजिड जोनको विड्थहरु कति छ त त्यो फ्रेमको लागि एन्डमा, भन्नाले अब साइडमा कलम छ भने हाफ अफ कलम विड्थ, यहाँ रिजिड जोन फ्याक्टर, अथवा फ्याक्टर भनेको फ्याक्टरै भनेको छ है फेरि, भन्नाले अथवा कहिलेकाहीँ कलम विड्थ अब त्यो के हो यसको बारेमा एनालाइसिस रेफरेन्स म्यानुअलमा डिटेल हेर्नुपर्छ। म भित्र गएको छैन है, मलाई थाहा नभएको कुरो म रङली भन्दिनँ तपाईहरुलाई। यसको के मिनिङ छ हामीले यसको म्यानुअल नै हेर्नुपर्छ। मैले पहिले भने सबै कुरो हामीलाई पनि थाहा हुँदैन, यो हामीलाई अहिलेलाई चाहिँदैन पनि। म्यानुअलको कुरो गर्यो भने एनालाइसिस रेफरेन्स म्यानुअल, म्यानुअलको नाम आइसकेपछि म तपाईहरुलाई देखाउँछु। यहाँ जानुस् हेल्पमा, यहाँ गइसकेपछि डकुमेन्टेसन स्यापोस इट्याप्सोस यहाँ हुन्छ। यहाँ गइसकेपछि यहाँ हेर्नुस् थुप्रो म्यानुअल्सहरु छ, यहाँ थुप्रो चीजहरु पनि छन् त। यहाँ म्यानुअल्समा जानुस्, यहाँ क्लिक गर्ने बित्तिकै वेलकम टु इट्याप्स के म्यानुअल्सहरुमा युजर गाइड के छ, यहाँ पनि छैन है, अर्कैमा होला यो स्टिल फ्रेम लाइसेन्स ट्युटोरियल्स कम्पोजिट यो म्यानुअल्समा त यहाँ छ है, यो एनालाइसिस रेफरेन्स म्यानुअल। यसमा यो तपाईको थुप्रो छ, खोलेर हेरौँ न पीडीएफ। यो तपाईको इन्स्टल गर्दाखेरि नि बसिरहेको हुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै ओके गर्ने बित्तिकै पीडीएफ फाइल खुल्छ। हेर्नुस् त 569 पेजको छ। स्यापको बारेमा धेरै कुरो जान्नलाई तपाई यो पढ्नु पर्छ। अहिले तपाईलाई चाहिँदैन, पछि स्याप अथवा इट्याप्स लगभग म्यानुअल हुनु हो। स्याप इट्याप्सबाट मास्टरमा कुनै रिसर्च गर्नु पर्यो, युज गर्नु पर्यो भने तपाईले चाहिए अनुसार, मैले पनि सबै पढेको छैन, मैले पनि थेसिस मास्टर गर्दाखेरि आफूले चाहिएको कुरो यहाँ नन लिनियर एनालाइसिस यताउति के कसरी गर्ने, उसको एजुम्सन, मैले लोकल एक्सिस यताउति जे जति भन्छु यहाँ सबै कुरो हुन्छ है। यो चाहिँ तपाईले यहाँ गएर हेर्न सक्नुहुन्छ, हामी यसमा डिटेलमा अहिले जाँदैनौँ। यो फर्मुलेसनहरु के कस्तो छ सबै कुरो यहाँ दिएको हुन्छ। त्यस्तै तपाईको डिजाइन म्यानुअलहरु कोडको हिसाबले कंक्रीट फ्रेम डिजाइनको लागि हेर्नुस् त यो भित्र गयो भने कुन कुन कोड छ त। आईएस 456 को हिसाबले गर्यो भने कसरी गर्छ, अर्को कोड गर्यो भने कसरी गर्छ, थुप्रो कोडहरु यहाँ राखेको छ। आईएस 456 ले यहाँ गयो भने उसको डिजाइन कोडको बारेमा थुप्रो कुरो यहाँ आईएस 456 लाई नै फलो गरेको छ, तर यसले उलाई कसरी क्याटर गरेको छ, कसरी डिजाइन गरेको छ, कतिपय कुरो उले यहाँ एजुम्सन पनि कसरी गरेको छ, सबै कुरो यहाँ चाहिँ दिएको हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। शियर वाल डिजाइनको कुरो गर्यो भने पनि यहाँ म्यानुअल हुन्छ। हेल्प डकुमेन्टेसन कंक्रीट शियर वाल डिजाइनमा पुरानो सुरुको भर्सनमा आईएस कोड हालेको थिएन, अहिले आईएस कोड पनि छ है। यहाँ आईएस कोडको हिसाबले शियर वालको डिजाइन कसरी गर्छ सबै कुरो यहाँ चाहिँ हुन्छ है। अझ मलाई लाग्छ यो पछिको उसमा त उ पनि हालेको होला, कंक्रीट स्ल्याब पनि, अहिले स्ल्याबको डिजाइन पनि गर्न मिल्छ, तर म कहिले पनि रिकमेन्ड गर्दिन है, तपाईहरु ट्राई गर्न सक्नुहुन्छ। तर यसले एकदमै थिन देखाउँछ, यसले सबै कुरो तपाईको स्ल्याबको केसमा हामीलाई तपाईलाई पत्याउनै नसक्ने गरी यस्ता स्पानमा तपाईको 2 इन्चको स्ल्याब देखाउँछ। सेप पनि हुन सक्छ कतिपय स्पानमा, प्र्याक्टिकली हामीलाई त्यो उनै हुँदैन, अथवा डिजाइन गर्दाखेरि तपाईको डिफ्लेक्सन क्राइटेरियाहरु त्यो सबै कन्सिडर गरेको सायद छैन यसले आईएस कोड भने यसमा हेर्नुस् त कोड हिसाबले गरेको छैन, उले खाली इट्याप्सले आफ्नो हिसाबले एउटा आरसी स्ल्याब कसरी गर्ने त कोड बेस्ड सबै गरे भने त अर्कै कुरो हुन्छ नि, छैन भनेर म यो चीज कहिले रिकमेन्ड गर्दिन। यो हेर्न सक्नुहुन्छ, अथवा यो स्ल्याब डिजाइनबाट फाउन्डेसन डिजाइनमा पनि काम गर्न सक्छ, फाउन्डेसन डिजाइन पनि गर्न मिल्छ यो स्ल्याब डिजाइनबाट, अथवा सेफबाट पनि। सेफ भनेको अर्को प्रोडक्ट हो जहाँबाट हामीले फाउन्डेसन डिजाइन पनि गर्न मिल्छ, स्ल्याब डिजाइन पनि गर्न मिल्छ। त्यो सेफ भनेको अर्कै यसको प्रोडक्ट हो, त्यसकारण यो मैले टुल्स कहाँ छ मात्रै भन्दिए, म यसको डिटेलमा जाँदिन है अहिले।
अब हाम्रो कम्प्लिट मोडलिङ भइसक्यो, ड्र ड्र गर्नुपर्ने कुरो त भइसक्यो। मैले तपाईँहरूलाई ड्र त कति छिटो भयो मैले पहिले भनेको थिएँ है, तर ड्र गर्दाखेरि एकचोटि लोड हाल्नु भन्दाखेरि अथवा लोड पनि केही हालौँ नि त, लोडको कुरोमा अलिकति छिरौँ नि त है। र त्योभन्दा पहिला मैले ड्रमा एउटा सानो पार्ट छुटेको छ, म तपाईँले बताउँछु है। बेसमेन्टबाटै मोडल गरे पनि यसमा छुटेको छैन, तर म भनिदिन्छु एउटा कुरो। प्लान यसमा बेसमेन्ट छ, र्याफ्ट छ भने हामी पढेन, तर कहिलेकाहीँ मैले प्लिन्थबाट मोडलिङ गरेँ भने त्यति बेला कोडले एउटा कुरो कहीँ न कहीँ भनेको छ है। तपाईँको सेस्मिक कोडमा गएर हेर्नुहोस्, हाम्रो कहाँ छ त्यो कोड्स। मोडलर मात्रै गर्ने कुरोहरू धेरै लामो छैन, त्यही भएर मैले तपाईँको टाइम लाग्नु भनेको कारण नै भनेको तपाईँहरूले कन्सेप्ट पनि दिन खोजेकोले मात्रै हो है, क्राइटेरिया फर। त्यही भएर यो मोडल त एकैछिनमा हुन्छ, लोड हाल्न पनि म एकैछिनमा भ्याउँछु, तर तपाईँहरूलाई सबै आइडिया होस्, सबै एक्सप्लेनेसन होस् के कति छ। यसमा कुनै कमेन्ट छ, केही क्वेसन छ भने गर्नु पनि होला है, म जहिले पनि भनिरहेको हुन्छु। यसमा हाम्रो प्लिन्थ बीमको बारेमा केही भनेको छ अथवा फाउन्डेसन बीमको बारेमा केही भनेको छ। स्पेशली यसलाई मैले अलिकति पर्सेन्ट कमै गराउन, नत्र झन् खोज्न गाह्रो हुन्छ। ठ्याक्कै कुनमा थियो होरिजेन्टल ब्रेसिङ सिस्टम, जोइन्ट, सिआर, यताउति, ल्याटरल फोर्स रेस्टिङ, कोर स्ट्रक्चर, वाल सियर स्टोरेसन। यो सुरुमै छ, अलि लास्टतिर जानु पर्यो। के छ ठ्याक्कै त्यो चिज कहाँ थियो भने मलाई याद भएन, मलाई खोज्न दिनुहोस् है एकैछिन। सेस्मिक यो कोड त तपाईँहरूलाई अलिकति म डिटेलै पढाउँछु एउटा लेक्चर, किनभने यो चाहिन्छ, फेरि नभए केही पनि बुझ्नुहुन्न। हाम्रो कोर्सहरूमा यस चिजहरू डिटेलमा आएको हुँदैन, अथवा 2-3 लेक्चरमा आउँछ यो सबै चिजहरू, तर मैले अहिले बेसिकली देखाउने चिज मात्रै तपाईँहरूलाई अगाडि नै होला, मोडलिङको पार्टमा होला। सर्चै गरौँ न, कन्ट्रोल F MODEL, मोडलिङ पार्ट यहाँ केही राखेको होला, छैन। फाइनाइट एलिमेन्ट मोडलिङ अथवा के भनेर यहाँ राखेको छ कतै, ठ्याक्कै लाइनै पढ्नलाई मैले खास निकाल्न खोजेको। फर अन्डरग्राउन्ड बिल्डिङ त्यति टाइम हिस्ट्री यो होइन, अगाडिकै पार्टमा हुनुपर्छ। Root combination, even यताउति elastic modular circuit, additions to existing structures, कहाँ छ मैले अहिले अब खोज्न टाइमै लाग्यो यसलाई ठ्याक्कै। यो पछि हेरेर क्लज कुनमा छ म बताउँला नभए। नम्बर अफ स्टोरी, डिजाइन बेसियर, डायफ्राम, इन्क्लुड्स बेसमेन्ट स्टोरी। नम्बर अफ स्टोरी कसरी डिफाइन गर्ने, बेसिक डिफिनेसनहरू पनि छन् है यसमा एनालाइसिसको हिसाबले। सेन्टर अफ रेजिस्टेन्स कहाँ छ, मैले ठ्याक्कै अहिले टाइम मात्रै वेस्ट हुने भयो। म तपाईँहरूलाई के भन्न खोजेको के थिए भने, एक ठाउँमा कस्तो पनि भनेको छ भने तपाईँको प्लिन्थ बीम अथवा केही छ भने पनि मोडलमै इन्क्लुड गर भनेको छ है। तपाईँको प्लिन्थबाट मोडलिङ गरे त फाउन्डेसनबाट हामी गर्छौँ भने त यसै मोडल गर्छौँ, तर प्लिन्थबाट मोडलिङ गर्ने केसमा पनि प्लिन्थ बीम पनि मोडलमा इन्क्लुड गर भन्छ। हाम्रो केसमा त यो र्याफ्ट हो, यहाँ केही बीम आउँदैन भनेर गर्दैन, तर प्लिन्थबाट मोडलिङ गर्नुहुन्छ भने यहाँ प्लिन्थ बीमहरू पनि मोडल नै गर्नुहोस् है, किनभने तपाईँको ग्राउन्ड फ्लोरमा पनि कहिलेकाहीँ हेभी वाल लोडहरू आइरहेको हुन्छ। मोडल गर्नु भएन, तपाईँले मिनिमम ड्रेन फोर्समा एउटा हाल्नुभयो भने त्यो हिसाबले त्यहाँ एक्सेसिभ मुभमेन्टहरू आउन सक्छ भन्छौँ। तर फेरि पनि हाम्रो कन्सेप्ट जुन मैले भनेको थिएँ, एनबिसीको जुन कन्सेप्ट छ, तल सबै बेमा कम्प्लिट आरसिसी वालहरू राख्ने, योहरू राख्ने, त्योहरू राख्ने हो भने सायद त्यति बेला नगर्दा पनि हुन्छ नि। तल त सबै रिजिड स्ट्रक्चर छ, त्यो वाल लोडले बीमको मुभमेन्ट कहाँ ल्याउने हो र, जस्ट एउटा टाइम मेम्बर हो। त्यो चिजहरू मैले तपाईँको डिसिजनमै दुईटै प्र्याक्टिस अझै भइरहेको छ, त्यो जानकारी दिनलाई मात्रै भनेको है। अब हामी लोड हाल्नेतिर जाउँ। यो मैले जेनरल भ्यूमा जाउँ है, एक्सट्रिम भ्यूमा किन राखिराखौँ।
मैले भन्न मात्रै थियो यो यसको कलर पनि अलिकति चेन्ज गर्नु यो दुईटा कलर मलाई अलिकति यहाँ फ्रेम सेक्सनैहरु नदेखिएर चेन्ज गर्न पर्यो है केही छैन डिफाइन फ्रेम सेक्सन प्रोपर्टिज स्ल्याब सेक्सन्स यो येल्लो लाई अलिकति कस्तो कस्तो देखिएर ओभरल्यापिङहरु भइराछ यसलाई पनि मोडिफाई फेरि कुनै लाइट कलर हालौं अब फ्रेमहरु पनि देखियो फ्रेम छोपिएकोले मैले खास कलर चेन्ज गरेको है फ्रेमहरु पनि देखिन्छ अब देख्नलाई काम गर्नलाई सजिलो हुन्छ अरु केही पनि हैन अब हामीले लोड हाल्नु पर्यो भने हामीले रियल ड्रइङमै जानु पर्यो है वाल लोडको कन्सेप्ट म पहिला तपाईहरुलाई बुझाउँछु वाल लोड कसरी हाल्छौं त यहाँ हेर्दाखेरि रियलमा तपाईहरुको म त यसो हेरेर पनि हाल्ने गर्छु है प्राय रियलमा त कहाँ कति क्याल्कुलेसन गर्न जाने तर त्यसको पछाडी कन्सेप्ट के हो म त्यो पहिला तपाईहरुलाई त्यतातिर बुझाउँ 9:28 भइसक्यो आज क्लासको स्टेटस के छ फर्स्टमा क्लास छ तपाईहरुको अलिकति तन्किन सक्छौ कि सक्दैन मलाई जानकारी दिनुस् है पहिला कसैले बोल्नु भएन भोलि एक्जाम धेरै जनाको छ कि त्यो हिसाबले गर्न नचाहने भने अर्कै बाटो हुन सक्छ बोल्नुस् है कोही पनि बोल्नु भएन ल ठीक छ बोल्नु भएन भने के गरौँ त त्यही पनि जाउँ न अलिकति नजिकसम्म उतासम्मै जाउँ ल एकछिन म यहाँ थिएँ है यहाँ थिएँ अब यसमा मैले के भने वाल लोडहरुको एक्चुअल क्याल्कुलेसन गर्नु पर्यो भने तपाई पहिला सलिड वालमा जाऊ सलिड वालमा गर्यो भने कसरी गर्ने त मानौ यो सलिड वाल छ पर मिटर वेट कसरी गर्ने निकाल्ने अहिलेलाई हाम्रो फ्लोर हाइट कति छ 3 मिटर है त्यसपछि हामीले डेड लोडको हिसाबले हेर्ने हो भने यो कोडले के भनेको छ फेरि IS 875 पार्ट 1 मा गयो भने डेड लोड छ डेड लोडमा बिग मेसनरीको लोड कति छ डिटेल प्रोसिजर पनि भन्छु म अहिले के गर्छु अथवा सर्टकटमा के गर्ने गरेछु त्यो पनि भन्छु है यो बिग को वेट मात्रै भयो बिग मेसनरी भनेर छुट्टै पनि दिएको छ है बिग मेसनरी हेरौँ एकैचोटी लाइम लिनियर बिग मेसनरी बिग हेर्नुस् त कमन बन्ड क्ले ब्रिक को यो चाहिँ तपाईको केजी पर मिटर क्यूब यो चाहिँ न्यूटन पर मिटर क्यूब हो उस्तै भयो भनौं न उले अब 9.81 फ्याक्टर गरेकोले फरक भ्यालु दिएको हामीले 10 माने भए सेममै हुन्थ्यो होला है अब हेर्दाखेरि कमन ब्रिक को 18.85 अथवा 19.2 किलो न्यूटन पर मिटर क्यूबमा भन्ने हो भने इन्जिनियरिङ ब्रिक भन्दाखेरि हेर्नुस् त अझ कति हेभी छ अब हाम्रोमा त नर्मलै ब्रिक हुन्छ अझै ग्लेज्ड ब्रिक पेस्ट ब्रिक के छ यो हिसाबले अरु सबैको हेर्दाखेरि हामीले 20 को रेन्जमा लिन सक्छौं होला यही नर्मल ब्रिकलाई नै लिने हो भने 19.2 र मैले के भने यहीबाट क्याल्कुलेट गर्ने हो तर हाम्रो ब्रिक भनेको 230 विड्थ मात्रै हुन्छ 230 को वाल राख्ने हो भने 230 को विड्थ हुन्छ भने 230 मल्टिप्लाई बाइ वेट कसरी निकाल्ने त एक्सेल सिट म यहाँ युज गरे है क्याल्कुलेटर पनि सकिन्छ एक्सेल सिट भयो भने पछि पनि हाम्रो 19.2 नै भयो ल युनिट वेट अब वाल हाइट कति त टोटल फ्लोर हाइट 3 छ यो भनेको हाम्रो युनिट वेट गामा अथवा मैले वाइ सिम्पल लिए हैलाई वाल हाइट h इक्वल्स टु कति छ त इक्वल्स टु 3 मिटर माइनस हाम्रो बीम माथि मेन फ्रेमहरुमा छ भने मेन बीमको डेप्थ कति छ त 500 त्यो भन्दा तलैसम्म वाल लाग्छ अर्को ठाउँमा अन्य छ भने अन्यले पनि लिनु पर्छ है पार्टिसनको बीचमा 9 इन्च वाल त हामी राख्दैनौ नि त्यहाँ हामीले 4 इन्चको वाल मात्रै भनेका छौं तर अरु ठाउँमा हेर्ने भने 3 माइनस 0.5 भनेको 2.5 मिटर हाइटको वाल मात्रै भयो विड्थ वालको विड्थ कति लिन त एउटा तपाईले 230 लिनुस्
230 लिएर 19.2 ले गर्नुस् दुवैतिर 12.5 mm अथवा 10 mm 10 mm को प्लास्टरको पनि गर्नुस् प्लास्टरको अर्कै युनिट दिएको होला यहाँ चेक गर्नुहुन्छ भने प्लास्टरहरु पनि कहीं न कहीं भनेको होला है प्लास्टर अथवा मोर्टार त्यसरी केही प्लास्टर भनेको मोर्टारै हुन्छ त्यसको वेट कति हुन्छ त युनिट वेट कति लिनुपर्छ यहाँ भनेको हुन्छ कंक्रीट भन्दा कम हुन्छ ब्रिक भन्दा अलि बढी होला कि त्यही रेन्जमा हुन सक्छ है सिमेन्ट मोर्टार हेर्नुस् अलिकति बढी दियो 20.4 यहाँ छ नि त सिमेन्ट प्लास्टर पनि सेम दिएको छ 21.4 भन्नाले थिकनेस तपाईले छुट्टै क्याल्कुलेट गर्नुस् डिटेलमा चाहनुहुन्छ भने मैले सरसर्ती के प्र्याक्टिस गर्छु सर्दर 20 किलो न्यूटन पर मिटर क्यूब लिदिन्छु है म जे गर्छु त्यही भन्छु तर यो सबैलाई क्याटर गर्छ किनभने म केही कन्जुक्सनहरु गर्छु म तपाईहरुलाई बताउँछु सोझै मैले 20 लिन्छु विड्थ पनि अब 230 को सट्टा प्लास्टर समेत 250 लिन्छु प्राय फाइनल आउने हाम्रो यही हो अब मैले यहाँ रनिङ मिटर राख्दिन पर रनिङ मिटर नै युडीएल निकाल्न खोजेको हो त्यही भएर इक्वल्स टु अब यही तीनटा मल्टिप्लाई मात्रै गर्ने हो यो इन्टु यो एक्चुअल तपाईले गर्नुभयो 12.5 तर मैले के भने के एजुम्सनहरु राखेको छु केही राखेको छु त्यो हिसाबले यहाँ त एक्ज्याक्टली पनि आइदियो आउन चाहिँ आएन भने पनि अथवा आयो भने पनि केही म राउन्ड अप गर्दिन्छु प्राय म 12.5 नै राख्दिन म यस्तो केसमा प्राय से 12.6 अथवा 13 पनि तपाईको के छ त धेरै होला हो भने त 12.6 किलो न्यूटन पर मिटर क्यूब कम्प्लिट तपाईको फुल वाल राख्ने हो भने किलो न्यूटन हुन्छ है सरी यसरी मैले वाल लोड हाल्नु पर्यो जहाँ कम्प्लिट सलिड वाल छ अब फेरि एम भएछ तेरी यसरी अब मैले अर्को कुरो वाल लोडको केसमा तपाईहरुले अस्ति पनि भनेको थिए अब यो झ्यालको साइज के छ यहाँ पनि झ्यालको साइज के छ अथवा ओभरअल 1 बाइ 1 हेर्ने हो भने त सबैमा एक्ज्याक्टली क्याल्कुलेट गर्नु पर्यो अथवा एप्रोक्सिमेसन को लागि यस्ता विन्डो भएको झ्यालहरुमा हेर्दाखेरि सबभन्दा मिनिमम ओपनिङ हेरौं न सायद यसैमा होला भने यो होल वाललाई को एरिया कति छ प्यानल यो यहाँ देखि यहाँको विड्थ हाइट 2.5 मिटर हुने भयो यसमा एरिया यो विन्डोको एरिया कति छ होल एरियाको विन्डोको एरिया कति छ 20% 80% कति छ के रे सरी 20% 30% कति छ एउटा एप्रोक्स क्याल्कुलेसन सुरुमा प्र्याक्टिस गर्दा हेर्नै पर्यो है मानौ अहिले यो 20% ओपनिङ छ ठुला ठुला झ्याल राखेको छ भने 80% मात्रै अब वालको लोड आउने भयो भनेर मैले अब यिनीहरुमा धेरै फरक छ भने अर्कोमा यहाँ 40% छ भने 60% मात्रै आयो धेरै टाइपमा गयो भने अब फेरि फिल्डमा गएर घटाइदिन्छ के गर्छ आफ्नो फ्याक्टर छ रियल एनालाइसिसमा जानु भयो भने 1 बाइ 1 इच एन्ड एभ्री वालको तपाईले क्याल्कुलेट गर्नु पर्यो तर म प्राय यसो सर्भर हेर्छु कस्तो खालको ओपनिङ छ ल सर्भर मैले 20% ओपनिङ मान्दा हुन्छ भने 80% मात्रै वेट आउने भयो र यसलाई युडीएल नै हाल्ने चलन छ यो मैले अस्तिको क्लासमा पनि किन हाल्ने चलन चाहिँ के छ भने फेरि पनि एप्रोक्सिमेट एनालाइसिसको कुरो गर्दाखेरि अरु सेफ्टी फ्याक्टरहरु कुरा हामी गरिरहेका छौं त्यही हिसाबले त्यसरी चलन भएकोले मैले सोझै यसलाई के गर्छु भने त 80% यो फुल वाल भयो भने एट्टी % कति भयो त सोझै 80% वाल को वेट भयो भने 80% मात्र 20% ओपनिङ भएको छ भने यसलाई सोझै मैले यसको 80% गर्दा कति हुन्छ त इन्टु 0.8 10.08 अब 10.08 लाई कति लिन त एक्ज्याक्टली 80% अब के छ सम्भावना राउन्ड अप राउन्ड डाउन के गर्ने त त्यो चीजहरु पनि म फेरि कसरी एजुम्सन लिएको छु यो थोरै 10 भन्दा मैले 10 हाल्दा पनि हुन्छ 0.8 हाल्दिन है किनभने मलाई अब यो सबै एभरेजमा लिँदाखेरि त 20% ओपनिङ छ कहीं 30 पनि छ कहीं 25 पनि छ त्यो हिसाबले राख्ने भने त अझ 10 भन्दा पनि घट्छ भन्नाले ओपनिङ भएको वालहरुमा फुल वाल भएकोमा 10 हाल्दा हुन्छ होला मैले त्यही भएर यसलाई से 10 नै भने है अथवा तपाईको पार्टिकुलर केसेसको हिसाबले म भनिरहेकै छु इच एन्ड डिटेलमा जाने भने इच एन्ड एभ्री वालको तपाईले एनालाइसिस गरेर क्याल्कुलेट गर्नु पर्यो हेर्नु पर्यो सबैको क्याल्कुलेसन गर्नु पर्यो त्यस्तै हाफ ब्रिक वाल भयो भने त कति हुन्छ त फेरि पनि हाफ ब्रिक वाल भयो भने यो तपाईको फुल वाल भयो भने त्यस्तै हामीले यसलाई यति भनौं न
फुल ब्रिक वाल हाफ ब्रिक वाल भयो भने बीचमा पार्टिसन वालहरु त हाफ ब्रिक वाल हुन्छ हाफ ब्रिक वालहरुमा तपाईको कहिलेकाहीँ ओपनिङहरु कम हुन सक्छ कहिलेकाहीँ 10% 15% पनि हुन सक्छ कुनैमा बढी पनि हुन सक्छ त्यसकारणले यसमा सबै केस हेरि राखौंला त्यो हिसाबले हेर्ने हो भने अरु सबै चीज त पहिला कपी गरौं त्यसैमा चलाउला है हाइट अब हाफ ब्रिक वाल प्राय दुईटा केस पनि हुन सक्छ है हाइट पनि फरक फरक हुन सक्छ यो केसमा त म के रिकमेन्ड गर्छु भने बरु अलिकति सेफ फ्याक्टर नै राखौं नि त त्यो हिसाबले यसलाई त 3 मिटरमा तपाईको बीच बीचको पार्टिसनमा आयो भने त यो 2.5 भन्दा बढी हाइट हुन्छ त हो त्यति बेला मैले के गरे भने त यसलाई जम्मा स्ल्याबको थिकनेस 150 को स्ल्याब होला 0.15 मात्रै घटाऊ अथवा 125 15 नै घटाऊ है यसलाई सिम्पलीलाई यति हुन्छ विड्थ भनेको अब तपाईको हाम्रो हाफ ब्रिक भनेको 4 इन्च 110 mm हुन्छ 110 mm प्लस 10 10 दुवैतिरको थप्नुस् 100 प्लास्टर थप्नुस् 130.13 मैले राखे भने हाफ ब्रिक हेर्नु छ 7.4 से 7.5 नै भनौं है यो किलो न्यूटन मिटर युनिट मैले लेखिरहेको छैन 7.5 नै भनौं र त्यसो भयो भने यो सरी त्यहाँ नलेखौं यहाँ मैले राखेकै छु यहाँ भनौं न 7.5 भनौं अब यसमा 80% ओपनिङ छ भने क्याल्कुलेट गरेरै 6 आयो एक्ज्याक्टली 6 राख्दिदा पनि हुन्छ 6 नै भयो कहिलेकाहीँ तपाईको के 20% ओपनिङ छ भने कहिलेकाहीँ के हुन सक्छ 10% मात्रै ओपनिङ भएको थोरै ओपनिङ छ भने के गर्ने र अहिले कहिलेकाहीँ फेरि के पनि छ भने एस्टिमेटिङमा पनि हामी के भन्छौं कति स्क्वायर मिटर भन्दा साना सानो ओपनिङहरु हामी हेर्दा पनि हेर्दैनौं है एस्टिमेटले पनि भन्छ राख भने त एनालाइसिसमा त त्यो लोडको प्रोबेबिलिटी के हुन्छ त नहुने खासै फरक पर्दैन हामी कति एप्रोक्सिमेसनमा जान्छौं है त्यो हिसाबले यसलाई मैले 90% मात्रै लिए 10% ओपनिङ हो भने दुई तीनटा गरिराखौं कहिलेकाहीँ 30% ओपनिङ पनि हुन सक्छ त्यो हिसाबले हामी हेर्ने हो भने यो इक्वल्स टु दिस मल्टिप्लाइड बाइ 0.9 गर्ने भने त 6.75 भने यसलाई 6.75 राखौं लगभग राउन्डेडै छ 7273 भयो भने 75 अथवा 6.78 पनि बनाउन सक्छौं यो सबै काम गर्ने हो मात्रै हो अब यो हिसाबले सरसर्ती अब हम लोड हाल्दै जाउँ यसमा केही क्वेशन छ मैले लगभग वाल लोडको लागि तपाईहरुलाई एक्सप्लेन गरिसकेको छु केही छ भने भन्नुस् है अहिलेलाई हामी वाल लोड मोडलमा चाहिँ हालौं आजलाई वाल लोड सम्म कम से कम सकाऊ अब फेरि पनि भन्नु पर्यो भने त हाम्रो ड्राइङमा हेर्ने हो भने त ग्राउन्ड फ्लोरमा के छ त सबै वाल प्राय 9 इन्च को हालिदिएको छ म रिकमेन्ड गर्छु ड्राइङमै रिकमेन्ड गर्छु छुटा छुटै फ्ल्याट छ भने भित्रको किन त फ्ल्याटको बाहिर चाहिँ 9 इन्च हालौं ठिकै छ प्यासेज भा भित्रको प्यासेजबाट पनि फ्ल्याट जहाँबाट सेपरेट हुन्छ सबै 9 इन्च हालौं दुईटा फ्ल्याटको बीचको पनि 9 इन्च हालौं यहाँ मात्रै हैन माथि पनि तर फ्ल्याटको भित्रको लोडलाई फ्याक्टर गर्नु पर्दैन हजुर लोडलाई फ्याक्टर गर्नु पर्दैन फ्याक्टर त तपाईको लोड कम्बिनेसनले गर्छौ पछि त्यो पछि आउँला अहिले जे लोड छ त्यही नै हाल्ने हो है लोड कम्बिनेसनमा लोड फ्याक्टर आउँछ अहिलेलाई हामीले भित्रको यहाँ ग्राउन्डमा पनि उले फुल लेखाए पनि हामी सबै सानै हालौंला त्यही हिसाबले हालौंला बाहिरको चाहिँ सबै 9 इन्च हालौं र त्यही हिसाबले गर्दाखेरि त म अल स्टोरीमा गए पनि फरक पर्दैन खाली रुफमा र माथिकोमा पछि फेरि रिभाइज गरौँला वन स्टोरीमा रिप्लेस गरौँला कहीं एड भएको छ भने अहिलेलाई मैले अल स्टोरीमा एकैचोटी एकै नासको हाले पनि मैले जुन कन्सेप्ट भनिरहेको छु हाल्न पाइयो त त्यही भएर म अल स्टोरीमै गएर हाल्न चाहे है सिमिलर भन्दा पनि अल स्टोरीमै जाऊ रुफमा पनि हाल्छ रुफमा पछि हामी रिप्लेस गर्दिन्छौं नचाहिएको डिलिट गर्छौं है त्यतिबेला हामी त्यही हिसाबले जाउँला यो बीमहरुमा त लोड आउँदैन भन्नाले मैले सबै बाहिरको बीम यसरी सिलेक्ट गरौँ है यो अब सबै 1 बाइ 1 क्लिक गर्नुपर्छ सबै स्टोरी त गरिरहेकै छौं यो क्लिक गरौँ यो पनि यो बाहिरको सबैलाई एकै नासले हालौं पर्सेन्टेजको हिसाबले हेर्ने हो भने त फेरि अब यिनीहरुमा त तर फेरि यसमा सानो ओपनिङ पनि होला त्यही हिसाबले अब एजुम्सनको कुरो मैले भनिसके सरी यो प्वाइन्टमा क्लिक भयो बाहिरको सबै फ्रेम यसमा हुँदैन
यसमा हुन्छ, यसमा हुन्छ, यसमा नि ओपनिङ छ, यसमा आउँछ, यहाँ स्टेयरकेस छ, यसमा आउँछ, सबै वालहरु सिलेक्ट एकैचोटी एकै नासले आउनेमा म सबैमा एकैचोटी हाल्न खोजिरहेको छु है। यो सबैमा तपाईको मानौ 20% ओपनिङ वाला लोड, दैट इज यो भयो र यहाँ कोरिडोरमा यहाँ पनि विन्डो छ भने यो सबैमा मैले कति भनेको थिए त 10 हालौं भनेको है। त्यही भएर अब हेर्नुस् लोड हाल्नलाई मैले पहिला पनि सिकाएको हो, असाइन युनिफर्म लोड कहाँबाट हाल्नु, असाइन फ्रेम लोड्स डिस्ट्रिब्युटेड। अब लोड प्याटर्न त हामीले डिफाइन नै गरेका छैनौं त है, लोड प्याटर्न त डिफाइन गर्नु पर्यो त। म अहिलेलाई छोडे, सायदमा यहीबाट डिफाइन गरेका छैन भने लिंक दिएको हुन्छ ल डिफाइन गर, छैन भने यहाँ दिएको छैन, मैले सिलेक्सनमै छोड्दिए अहिलेलाई, यहाँ सोझै डिफाइनमा जाउँ, त्यसले केही फरक पर्दैन। डिफाइन लोड प्याटर्न, अब लोड प्याटर्न हाम्रो स्ट्रक्चरमा कस्ता कस्ता लोड आउँछ त सबै डिफाइन गरौँ त। एउटा भनेको अब मैले डेड भनेले सेल्फ राख्ने, सेल्फ वेट मल्टिप्लायर जे मोडलिङमा गरेका छौ, बीम फ्रेम कलम स्ल्याब जे जति छ सबैको सेल्फ वेट वेले इन्टरनली सेल्फ वेट मल्टिप्लायर हेर्नुस् त यहाँ 1 राखेपछि उले आफै राख्ने भयो र तर मलाई यो नाम मन पर्दैन, मैले सेल्फ राखे है, यो डेडले मलाई कन्फ्युज गर्छ, मैले यसलाई मोडिफाई गर्दिए। अब अर्को हामीलाई के चाहियो त ब्रिक अथवा वाल लोड, मैले WL मात्र यहाँ नोटेसन दिए, टाइप डेडै हो, सेल्फ वेट मल्टिप्लायर यसमा हुँदैन, नत्र त तपाईले वाल सिलेक्ट गरेर ब्रिक वाल हाल्नुहुन्छ, त्यो वालमा फेरि त्यो फ्रेम जुन सिलेक्ट गर्छु त्यसको फेरि थप दिन्छ। अब सेल्फ वेट मल्टिप्लायर हाल्ने हैन, सेल्फ वेट त मोडल गरेको चिजलाई हो, डबल अरु ठाउँमा हाल्नु हुँदैन, सेल्फ वेटमा मात्रै एक्लै छुट्टै राखौं। यहाँ एड न्यू लोड गरौँ, टाइप चाहिँ डेडमै वाल लोड हाल्यो। अरु डेड लोडहरु के आउन सक्छ, वाल लोड पछि के आउन सक्छ भन्नुस् त, फ्लोर फिनिशिङहरु माथि तपाईले टाइल लगाउने हो, प्लास्टर लगाउने हो, मार्बल लगाउने हो, यस्ता चीजहरु आउन सक्छ। क्याल्कुलेसन पछि हेरौँला, मैले अहिलेलाई त्यसलाई फ्लोर फिनिश गरे, फ्लोर फिनिश FF लेखे है, यो पनि टाइप डेड नै हो, एड न्यू लोड गरौँ। यो लोड आउन सक्ला। अरु डेडमा के आउन सक्छ, अरु के आउन सक्छ, अहिलेलाई यति छोडौं है, डेडमा अरु आउने सम्भावना छैन। अब लाइभ लोड, यसमा त सोझै लाइभ लोड दिएको छ, तर मैले अघिकै कोड फेरि देखाउन चाहे तपाईहरुलाई है। टाइम ढिलो हुन्छ क्लास छ भने भन्नु होला है, नभए म अलिकति जाँदै गर्छु, अलिकति डिफाइन चाहिँ गरौँ। हाम्रो 1893 2016 कहाँ गयो, यो हैन, लोडमा होला तेरिका, हैन यसमै हुन्छ ल ठीक छ। हामीले यहाँ सेस्मिक वेट भन्ने एउटा होला, कन्ट्रोल F, सेस्मिक वेट यो हो के त पछि नै बुझाउँछु म सेस्मिकको बेलामा, तर अहिले लोडको लागि त्यहाँ छुट्याउनु पर्ने कुरो म तपाईहरुलाई के गर्छु यार, यसमा सर्च किन काम गरेन म, तर यो खोज्न सक्छु एकैछिनमा है। यहाँ छ हेर्नुस् त, यसले के भन्छ भने तपाईले पछि सेस्मिक वेट भनेको के हो त, सेस्मिक वेट क्याल्कुलेसन गर्नलाई पहिले हामीले जहाँ एक्सेलेरेसन लाग्छ, जुन ठाउँमा मास छ त्यहाँ लाग्छ हामी भन्छौं, अथवा जहाँ मास छ त्यहाँ सबै ठाउँमा लाग्छ भने सेस्मिक वेट भनेकै खासमा त्यो सेस्मिक मास अथवा मास निकाल्न खोजेको, त्यो हिसाबले हामी यसमा हामी सेस्मिक लोड क्याल्कुलेसन गर्दाखेरि एउटा बेस रिएक्सन निकालिन्छ, के रे बेस कोफिसिएन्ट अथवा के रे ल्याटरल लोड कोफिसिएन्ट भन्छौं, त्यो जो सेस्मिक लोडको लागि, अथवा सेस्मिक कोफिसिएन्ट भन्छौं सिम्पली कोडले भनेको नाम, त्यो निकाल्छौं र त्यसमा टोटल सेस्मिक वेटले मल्टिप्लाई गरेपछि बेस शियर आउँछ भन्नाले सेस्मिक लोड त्यसमा कति लाग्छ टोटल त्यो निकाल्छौं। त्यसको लागि अब टोटल सेस्मिक वेट कसरी लिने त भन्दाखेरि स्ट्रक्चरमा भएको लोड भन्नलाई त सजिलो छ, रियलिटीमा के हुन्छ त डेड लोडहरु जहिले पनि भइरहन्छन्, त्यसलाई 100% लिने हो, नो प्रब्लम। लाइभ लोड अकुपेन्सी लोड जहिले पनि कन्स्टेन्ट हुन्छ त हुँदैन नि हो, त्यसको लागि कोडहरुले केही प्रोभिजन दिएको छ। सेस्मिक केसमा त्यो सबै लाइभ लोड स्ट्रक्चरमा हुन्छ भन्ने छैन,
अथवा त्यो राखेर गर्यो भने डिजाइन अनिकोनोमिक हुन्छ अथवा त्यो सेस्मिक भूकम्प त कहिलेकाहीँ आउँछ नि लाइफ टाइममा अर्थक्वेक कहिलेकाहीँ आउँछ भने त्यो प्रोबेबिलिटी सबै लोड हुने प्रोबेबिलिटी कम छ भनेर जुनसुकै कोडले गरेको हुन्छ भले फ्याक्टर अलिकति कम र बढी होला आइएस कोडले के गरेको छ र मलाई लाग्छ हाम्रो एनबिसीले पनि त्यही गरेको छ है के गरेको छ भने अप टु लाइभ लोड अप टु तपाईको डिस्ट्रिब्युटेडमै हाल्ने हामीले अस्ति अलिकति भनेको थियौँ अप टु 3 किलोन्युटन पर मिटर क्युब छ भने त्यसको 25% फ्याक्टर मात्रै लो सेस्मिकको बेलामा हुन्छ भनेर प्रोबेबिलिटीको कुरो है एबभ 3 छ भने अप टु 3 लाई 25% मात्र लिने सेस्मिक क्याल्कुलेसनको लागि एबभ 3 लाई 50% लिनुपर्छ भनेको छ यहाँ कोडले रिकमेन्ड गरेको छ यही टेबल 10 ले यो क्लज रिलेटेड भनेको 731 भनेको छ 731 मा पनि अब त्यो कुरो लेखेको छ है यही फर भेरियस लोड क्लासिफाई यसलाई यति डिजाइन सेस्मिक फोर्स शैल बी एस्टिमेटेड यूजिङ फुल डेड लोड भन्नाले डेडलाई हामी 100% लिन्छौं प्लस पर्सेन्टेज अफ इम्पोज लोड एज गिवन इन टेबल 10 भन्नाले अब त्यो टेबल 10 मा 3 सम्मलाई 25% माथिलाई 50% त्यही भएर लाइभ लोड तब कहाँ हामी 3 लिन्छौं कहाँ बढी लिन्छौं फरक डिफाइन त गर्नु पर्यो नि त त्यो कहीं न कहीं सेस्मिक क्याल्कुलेसनको लागि हामीले भित्र गएर डिफाइन गर्नुपर्छ त्यो कुरो म पछि डिफाइन गर्छु अहिलेलाई लाइभ लोडलाई हामीले कम से कम दुईटा क्याटेगोरीमा राख्नु पर्ने हुन्छ भनेर बुझौं है त्यही हिसाबले मैले लाइभ लोडलाई दुईटा नामले यहाँ डिफाइन गर्छु यहाँ सोझै लाइभ दिएको छ मैले एउटालाई लेस अर इक्वल टु 3 गरे यसलाई मोडिफाई गरे जुन थियो त्यसैलाई अर्को भनेको ग्रेटर देन 3 गरेर डिफाइन गरौँ अब जता जता जे आउँछ 3 सम्म आउँछ भने यो प्याटर्नमा हालौँला के रे अप टु 3 सम्म आउँछ भने बढी आयो भने ग्रेटर देन 3 मा हालौँला भने यहाँ एड न्यू लोड यो बाहेक अरु के आउन सक्छ त लोड अहिलेलाई यति नै छ अरु फेरि चाहियो भने पछि नै हालौँला अहिलेलाई यति नै गरौँ म स्टेप वाइज गर्छु मलाई त थाहा छ तर अहिलेलाई छोडौँ है पछि फेरि स्टेप वाइज हाल्दै जान्छौँ अहिलेको मेम्बरहरु सिलेक्टेडै छ असाइन युनिट एकचोटी चेक गरौँ है मिटरमै छ ठीक छ हाम्रो एसआईमा छ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड अब यहाँ तपाईको आइसक्यो वाल लोडमा हाल्नु पर्यो नि त वाल लोड यहाँ चेक गर्नुस् फोर्स मोमेन्ट फोर्समा एक्टिभ नै हुन्छ अटोमेटिक डाइरेक्सन पनि ग्रेभिटीमै हुन्छ हामी ग्रेभिटीमै हाल्नु पर्ने हो सीएलहरु सबै तल तल 0 छ ठीक छ कति हाल्नु पर्यो त 10 यो सबैमा वाल लोड चाहिँ 10 किलोन्युटन मिटर के 10 किलोन्युटन पर मिटर भनेर हाल्नु पर्यो सबै वालमा लाग्यो सबै फ्लोर पनि सिलेक्ट गरेका छौं सबैमा लाग्यो अब भित्रका केही वालहरु सलिड वाल छ ख्याल गरौँ है कम्प्लिट यहाँ हेर्नुस् त नो ओपनिङ है यहाँ नो ओपनिङ यहाँ चाहिँ ओपनिङ छ यहाँ पनि नो ओपनिङ चारवटा वालमा त कम्प्लिट 13 हाल्नु पर्यो त यो के रे 12.6 हाल्नु पर्यो त्यही भएर मैले यो चारवटामा यसमा 12.6 हालौं असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड 12.6 ओके यो पनि गर्यौं अब ड्राइङ अझै हेर्दै जाउँ कहाँ के छ यो 9 इन्चको यो हालिहाल्यौं अब यसपछि हामीले के गर्छौं त यो लिफ्ट सँगको यो सबै अब यसमा हेरौँ यिनीहरु ओपनिङ अलिअलि कम छ पक्कै पनि अब यो ओपनिङलाई अलि कम मानौ झ्याल जस्तो हुँदैन ढोकाले सानो ओपनिङ गर्छ भने त्यो केसमा अलिकति हामी कमै लिनु पर्थ्यो होला 80% हैन यो केसमा पनि बरु यो 10% वाला एउटा केस लिदा चाहिँ राम्रो है किनभने ढोकाले होल वालमा ढोका भनेको एकदमै कम 10% भन्दा सायद बढी नहुन सक्छ त्यो हिसाबले गर्यो भने त यसलाई हामीले 11.3 पर्छ से 11.4 हालौं है राउन्ड फिगरमा भन्दाखेरि यिनीहरुमा 11.4 हालौं यसमा सानो ओपनिङ छ त्यही भएर यसमा अब यसमा त वास्तवमा यहाँ आउँछ यहाँ आउँदैन हालौं है एकदमै फेरि एक्युरेट क्याल्कुलेट गर्न गाह्रो पनि हुन्छ कतिपय एप्रोक्सिमेट पनि गरिरहेको हुन्छौं गर्न चाहनु भयो भने गर्नु सक्नुहुन्छ म त्यो भनिरहेकै छु यो भयो त्यसपछि यो दुईटा त सलिडै वाल आउँछ अघि नै गर्नु पर्थ्यो पहिला यतिमा हालौं है असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड
यो भनेको हामी कति निकालेका थियौं 11.4 11.4 ओके गरौँ त्यसपछि अझ यो वाल र यो वाल यो भनेको लिफ्ट तिर भयो सलिडै हुन्छ यसमा नो ओपनिङ र यो भनेको दुईटा फ्ल्याट लाइट छुट्याएको छ यिनीहरुमा त फेरि त्यही 12.6 नै हाल्ने हो असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड 12.6 ओके गर्यौं 9 इंच वाला लगभग सबै वाल हालिसक्यो फ्ल्याट को भित्रको पार्टिसन वालहरु हाल्नु पर्ने छ पार्टिसन वालहरुमा अलिकति क्याल्कुलेसन पनि गर्नुपर्छ होला है किनभने स्ल्याबमा हेर्नुस् त यो कोठामा र यो कोठामा स्ल्याबमा छ पहिला बीममै आउने वाल हालौं यसमा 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 एउटा दुईटा तीनटामा सानो सानो 10% ओपनिङ होला भनौं यिनीहरुमा हामीले कति हाल्छौं त सबैतिर त्यही सिमेट्रीमा छ है एउटा दुईटा खाली यो बीचको अलि फरक छ यसलाई छुट्टै क्याल्कुलेट गरौँला 1 2 3 सबैमा त्यस्तै छ त्यो सबैमा हामीले के हालौं त 6.75 हालौं भन्नाले यो सरी यो फ्रेम भइसक्यो बीम गर्नु पर्थ्यो यो बीममा प्रोपरली क्लिक गर्न सक्छौं है त्यस्तै यहाँ यो र यो त्यस्तै यसमा आयो भने यो र यो यसमा पनि यो वाल यहाँ वाल छ सबैमा हामीले 6.75 हालौं प्लस यो पनि होला सायद हैन यो त हालिसक्यो फुल वाल वाला आइसक्यो असाइन फ्रेम लोड्स डिस्ट्रिब्युटेड लोड प्याटर्न पहिला गएकोले सबै डिफल्ट वालै आइरहेको छ 6.75 हालौं है यो भइसक्यो अब यो केसमा यो त हेर्दाखेरि त लगभग यो हाफ भन्दा कमै छ एकातिर मात्रै छ यतातिर फुलै ओपनिङ हैन यो किचन र लिभिङमा प्राय मान्छेले ओपन नै राख्छ भने त यसमा कसरी हाल्ने त एप्रोक्सिमेट को रूपमा म के भन्छु भने यो हाफ ब्रिक वाल यो फ्रेमको माथिबाट हाफमा मात्रै हाल्दिनु अलिकति बढाएरै हाल्दाखेरि अथवा एक्ज्याक्ट क्याल्कुलेसन गर्ने भने यो कति पर्सनमा छ त्यो पनि हेर्न सक्छौं एप्रोक्सिमेटली हेर्नु भने माथिको हाफ पर्सनमा मात्रै हालौ यस्तो डिफाइन भयो किनभने यो पर्सनमा त कम्प्लिट वालै हुँदैन भन्नाले त्यो हिसाबले पनि हाल्न सक्छु भन्नाले त्यो हिसाबले हाल्नु पर्यो भने त मैले अस्ति तपाईको डिस्ट्रिब्युटेड लोडमा अब युनिफर्मबाट भन्दा पनि सेलबाट हाल्नु पर्ने हुन्छ यो दुईटामा हेर्दाखेरि लोकल एक्सिसको फर्स्ट एन्ड तल सेकेन्ड एन्ड माथि पर्छ यो दुईटामा हेर्यो भने त उल्टो पर्छ है अथवा यसमा तपाईको लास्ट इन्डतिर लोड छ भने यो दुईटामा फर्स्ट इन्डतिर लोड छ भने अलग अलग दुई चोटी हाल्नु पर्ने हुन्छ त्यही भएर मैले पहिला यसमा हाल्छु र यसमा हाल्छु आधी भन्दा पछि मात्रै लोड हाल्ने हो हाफ ब्रिकको कम्प्लिटै लोड हालौं त्यो कति हो हाफ ब्रिकको कम्प्लिट लोड भनेको 7.41 से 7.5 भनेछ भने यो दुईटामा असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड अब यो सेलबाट नभएर यहाँ 0 गर्दिम मात्र सबै एड भएर जान्छ 0 मा 0 म अब हाफ गरिरहेको छु यो हिसाबले कि 0.5 भनेको रिलेटिभमै हालिरहेको छु 0.5 मा पनि एकचोटी 0 फेरि 0.5 मा 7.5 र लास्टमा पनि 7.5 यसरी गरौँ ओके गरौँ हेर्नुस् अब यसको हाफमा मात्र यो सिम्बल पनि देखाउँछ हाफ माथितिर मात्रै लाग्यो लोड त्यस्तै यो दुईटामा पनि गरौँ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड तर यसको हाफ तल चाहिएको है भन्नाले यसमा यो दुईटामा राख्नु पर्यो सुरुमा 7.5 7.5 अनि यो 0.5 यो फेरि चेन्ज भइरा हुन्छ विचार पुर्याउनुस् है 0.5 यहाँ चाहिँ 0 यहाँ चाहिँ 0 डिस्ट्रिब्युटेड भन्नाले यहाँ देखि यहाँसम्म आधीसम्म 7.5 गयो फेरि आधीबाटै फेरि बाँकीसम्म 0 गयो भने न यहाँ पनि ओके गरौँ त्यो हिसाबले यो दुईटामा पनि लाग्यो अब मैले तपाईहरुलाई कि त यो बिचको वाल पार्टिसन लोड हो भने क्याल्कुलेसन गर्नु पर्यो र स्ल्याबमै हाल्ने भनेको त्यही हिसाबले यो दुईटाको छुट्टा छुट्टै वाल लोड चाहिँ अलिकति भ्याउन है अब यो स्ल्याबमा आउने लोड हेर्नुस् त यो कति छ लेन्थ म सर्टकट टेक्निक बताउँछु है 5.57 5.6 मानौं न एप्रोक्सिमेट 5.6 र यो भनेको 1.75 कति भयो 5.6 plus 1.75 equal to 5.6 plus 1.75
यति टोटल लेन्थ हो। यो टोटल लेन्थलाई मल्टिप्लाइड बाइ सरी यो मल्टिप्लाइड बाइ यो फुल वाल लोड नै हालौँ न, अथवा हाम्रो यसमा ओपनिङ पनि त छ होला नि, एकछिन छैन, यो कुनैमा पनि ओपनिङ छैन, वाल भित्र परेकोमा। अब यसमा चाहिँ छ, यसमा चाहिँ छैन, नभएकै हिसाबले क्याल्कुलेट गरौँ न यस्ता चिजहरू। यसै पनि फेरि डिस्ट्रिब्युसन इक्वल हुँदैन भने फुल वार्डकै लोडको हिसाबले क्याल्कुलेट गरौँ, त्यसलाई फेरि युनिफर्मली डिस्ट्रिब्युटेड अन स्ल्याब हाल्छौँ होला, त्यो हिसाबले क्याल्कुलेसन भएकोले नहिसाब गर्ने हिसाबले नै यो लेन्थ मल्टिप्लाइड बाइ 7.5 किलोमिटर पर मिटर भनेको 55 किलोमिटर त्यो पार्टिसन वालको लोड टोटल आउने भयो। तर मैले के भनेको भने यसलाई स्ल्याबमा हाल्ने हो, स्ल्याबमा हाल्ने हो भने यो स्ल्याबको एरिया कति छ त डिभाइड बाइ त्यो गर्नु पर्यो, द्याट इज यो स्पान भनेको कति हो त। अब यो फरक फरक छ है, अहिलेलाई यसको लागि फरक होला हैन, यसको र यसको सेम होला, किनभने यो विड्थ चाहिँ हामी डिफरेन्ट गरेका छौँ यतापट्टि, यसको र यसको फरक होला। हामीले यो मिनिममको हिसाबले अहिलेलाई फर सिम्प्लिसिटी एउटै गर्छु, रियलिटीमा यहाँ पनि तपाईले फरक फरक गर्नुपर्ने हुन्छ है। मैले तपाईहरुलाई तरिका मात्रै भनिदिरहेको छु, त्यही हिसाबले यसको डाइमेन्सन कति छ त 4.6 है भनौं अहिलेलाई र 5.35 4.6 इक्वल्स टु दिस डिवाइड बाइ 4.57 नै थियो, सरी डिवाइड बाइ 4.57 डिवाइड बाइ 5.35 गर्यो भने एप्रोक्सिमेटली हुन्छ 2.25 पर युनिटमा, अथवा से 2. अझ हामीले ओपनिङहरु घटाएको, यसमा त ओपनिङ पनि थिएन सायद अर्कोमा थियो, 2.3 किलोमिटर पर मिटर को यो स्ल्याबमा वाल लोड हाल्नु नि त। र यो वाल लोड यसरी तपाईले हाल्ने हो भने स्ल्याब डिजाइनमा पनि त्यहाँ यो वाल लोड आउँछ भनेर हाल्नु पर्ने हुन्छ है। स्ल्याब डिजाइनमा यसलाई छोड्न पाइदैन, किनभने यो लोड तपाईले स्ल्याबमै हालेको हुन्छ भने सुरुमै स्ल्याब डिजाइनमा पनि यो कुरोहरु ख्याल गर्नु पर्यो। अथवा यो 2.25 लाई मैले सबै क्याल्कुलेट गरेकै छु भने नबढाउने भने 2.26 पनि हाल्न सकियो। त्यो हिसाबले मैले के गरे त, यो कुन प्यानल थियो, यो बिचको यो किचन वाला प्यानल है, किचन वाला प्यानलमा मैले हाल्न पर्यो भन्नाले यो प्यानल, ओहो यतापट्टि त फेरि अर्को कुरो आइसक्यो है, सरी यतापट्टि त हामीले के गरेका छौं त, सेकेन्डरी बीम हाल्दिया छ भने अप्सन त थियो त सेकेन्डरी बीम वालामा, त्यही पनि हुन त हैन कि अरे, अब के गर्ने, यतापट्टि छैन, यतापट्टि त सेकेन्डरी बीमहरु हालेको छ, सानो सानो प्यानलमा मात्रै आउला। रियलिटी क्याल्कुलेट त त्यसरी नै हुन्छ। पहिला यतापट्टिकोमा हालौं एकछिनलाई, यसमा र यसमा 2.26। अब यो त एरिया हो भन्नाले एरिया लोडमा जानुपर्ने हुन्छ है, भन्नाले असाइन सेल लोड, यसमा हेर्नुस् है सेल लोड हुन्छ। सेल लोडमा पनि फरक फरक अप्सन हुन्छ, युनिफर्म लोड सेट, युनिफर्म, नन युनिफर्म, टेम्परेचर। हामी युनिफर्ममा जान्छौं अहिलेलाई। युनिफर्ममा त यो वालको लागि हाल्दै छौं भने वाल लोड नै हाल्ने हो, वाल लोड र म्याग्निट्युड कति हाल्यौ त 2.26 नै हालौं अहिलेलाई, अथवा 2.3 हाल्न पनि सकिन्छ। रिप्लेस एक्जिस्टिङ लोड, डाइरेक्सन ग्राभिटी सबै ठीक छ, ओके। अब यसमा पनि गर्ने हो भने अब कुन कुन प्यानलमा पर्छ सेकेन्डले डिवाइड गरेको त्यही हिसाबले गर्न सकिन्छ। म अहिलेलाई सिम्प्लिसिटी त्यही हिसाबले राखिदिन्छु है, यो सबै एरियामा तपाईहरु रियलिटी सेकेन्डरी बीम हालेको छ भने त्यही हिसाबले गर्नु पर्यो। जुन प्यानलमा लोड जान्छ त्यो प्यानलमा मात्रै गर्दा अझै एक्युरेसी आउँछ। अहिलेलाई मैले सिम्प्लिसिटी त्यही हाल्न खोजे है। असाइन सेल लोड युनिफर्म तपाईहरुलाई सिकाउन खोजेको मात्रै हो, त्यही भएर अहिलेलाई त्यो हाले, तपाईहरुलाई थाहा चाहिँ हुनुपर्छ। त्यस्तै यो प्यानलहरुमा पनि हामीले छुट्टै क्याल्कुलेट गर्न सक्छौं। यो वाल र यो वालको लेन्थको हिसाबले अझ यहाँ भन्दा कमै आउला, अथवा अहिलेलाई त्यही आउला, अथवा से 2.2 आउला, अथवा 2.3 आउला। मैले तपाईले यही मेथड क्याल्कुलेटरमा सिकाइदिएको छु, त्यही हिसाबले म अहिलेलाई 2.3 हाल्छु ल। त्यो भनेको कुन प्यानल थियो त, कर्नर हैन यो प्यानल है, यो भनेको यहाँको यो भयो। अहिले सिम्प्लिसिटी सबैमा म सेम हालिरहेको छु है, पार्ट पार्ट भए पनि रियलिटीमा तपाईले पार्ट छुट्याएरै हेर्नुस् म भन्छु। असाइन सेल लोड युनिफर्म
मानौ यसमा मैले 2.3 वाल लोड आउँछ होला भनेर 2.3 हाले ओके। अब यसरी गरिसकेपछि मैले वाल लोड सबै चाहिँ हालिसके। अब अर्को क्लासमा लाइभ लोड र वाल लोडमै वाल लोड कम्प्लिट माथि रुफ टेरेसको गरौँ। तपाईको क्लास के छ स्टेटस कसैले बोल्नु भएन अथवा भोलि गरौँला। क्लास छैन फर्स्टमा भने गरौँ नभए भोलि गरौँला। सायद छैन आज भोलि एक्जामको लागि बिदै हो के अरे। वाल लोड चाहिँ कम्प्लिट गरौँ है। अब हेर्नुस् त मैले सबैमा सिमिलरली हालिसकेपछि त यो रुफ समेत गएको छ। यो रुफमा भए नभएको यो स्ल्याबहरुमा पनि आएको छ, वाल लोडहरु पनि आएको छ। यो सबै वाल लोड भन्नाले अब म 1 स्टोरीमा जान्छु है। 1 स्टोरीमा गएर सबै सिलेक्ट गरिदिन्छु एकैचोटी। यो पनि यो पहिला स्ल्याबको हटाऊ क्लियर गरौँ। यहाँ त हुँदैन रुफमा त कहाँ वाल लोडहरु आउँछ केही पनि हुँदैन भनेर सोचे एकैचोटी मैले के गर्छु त यो पनि नछुटोस् कुनै यो सबै आयो। असाइन फेरि असाइन लोड हाल्ने ठाउँबाटै जाने हो। सेल लोड युनिफर्म लोड प्याटर्न वाल लोडै हो अघि हालेका थियौं। अहिले सिम्पली डिलिट एक्जिस्टिङ लोड अथवा अर्कोले रिप्लेस गर्न पनि पाइन्छ। मैले डिलिट गर्दै सोचे पछि बिर्सिन्छ होला के हुन्छ होला। हुन त पछि अर्को लोड हाल्नै पर्छ तर लाइभमा हाल्छ हामी डेडमा हाल्दैनौं। त्यही भएर मैले यसलाई डिलिट एक्जिस्टिङ लोड गरे हट्यो। यो यहाँ हेर्नुस् लोड देखाइरहेको छ यहाँ केही देखाइरहेको छैन। त्यस्तै फ्रेमहरुमा पनि यहाँ छ वाल लोड कुन-कुनमा छ त नचाहिने वाल लोडहरु कुन-कुन फ्रेममा छ त्यो पनि हटाउनु पर्यो। अब नभएको लोडलाई सर्टकटमा मैले तपाईलाई यहाँ डिस्प्लेबाट पनि देखाएको थिए लोड असाइन। त्यसकै सर्ट की भनेको यहाँ छ है डिस्प्ले फ्रेम लोड असाइन्स। यसमा पनि मैले सेल्फ हैन वाल लोडमा जान चाहे वाल लोडमा फ्रेम लोड हेर्न चाहे ओके गरौँ। यहाँ हेर्नुस् त योसमा कतिमा छ त रुफमै सबैमा लोड हालेको छ। सबै वालमा लोड हालेको छ। मैले एकैचोटी सिम्प्लिसिटी सबैलाई एकचोटी क्लियर गर्ने हो भने त 1 बाइ 1 किन जाने त। 1 स्टोरी नै छ। यसरी सोझै सिलेक्ट गर्दिउ न। 1 स्टोरीमा छ भने तलको गर्दैन यो स्टोरीको मात्रै गर्छ। 107 फ्रेम छ के छ भएको नभएको सबै गर्दिए। जसमा छैन भने यसै छैन भएकोमा सबै मैले फ्रेम लोड डिलिट गर्न भन्छु है। भन्नाले असाइन फ्रेम लोड डिलिट गर्नलाई पनि त्यहीबाट जानुपर्छ। डिस्ट्रिब्युटेड जुनसुकै भए पनि यहाँ यसमा होस् अथवा यसमा होस् सबै हुन्छ। सोझै वाल लोड प्याटर्नमा बस्नु पर्यो। डाइरेक्सन ग्रेभिटीमा जे छ त्यही छ। डिलिट एक्जिस्टिङ लोड ओके गर्दिउ। हेर्नुस् यहाँ छैन मैले डिलिट गरे तर जुन लोड तल चाहिँ छदैछ है। तल अरु सबैमा छदैछ किनभने अहिले 1 स्टोरीमा गयौं रुफको डिलिट गर्यौं। अब यो भन्दा माथि पनि छ कि यहाँको पनि डिलिट गरौँ है। एकैचोटी सिलेक्ट गर्दा हुन्थ्यो मैले अघि बिर्से। फेरि सिलेक्ट गरेर गरौँ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड डिलिट एक्जिस्टिङ लोड 1 स्टोरीमा छ केही फरक परेन। अब हामीले के छ त माथि भएको चीज हालौं त। माथि के हुन्छ त जसरी रुफ आउँछ त्यही प्याटर्नले वालहरु चाहिँ आउला भन्नाले माथि रुफमा छ हेर्नुस् त यसरी नै आउँछ है। बिचमा कहीं हाल्दैन होला अथवा के छ। यहाँ स्टेयरकेस अथवा एउटा लिफ्टको लागि यहाँ हाल्न पनि सक्छौ होला। यहाँ बाहिरबाट गेट हाल्न सक्छौ होला। यहाँ त ओपन हुन्छ मेसिन रुम यता हाल्न सक्छौ होला पछाडीबाट। यो बाहिर गएर गेट हाल्न सक्छौ। त्यो हिसाबले अब के हुन्छ ओपन यता पनि गर्छौ होला यता पनि गर्छौ होला अथवा के गर्छौ सबैमा विन्डो पनि राख्छौ होला भनेर अहिले सरसर्तीलाई तर 9 इन्चकै सबैमा हाल्दु 10। यो त प्योर यसमा यो त प्योर सलिड अथवा यसमा पनि यहाँबाट इन्स्पेक्ट गर्नलाई लिफ्टलाई ओपन पनि हुन सक्छ भन्नाले सबैमा 10 को हाल्दु तर 9 इन्चकै लोड यता पनि सबैमा त्यो हिसाबले। तर यो भनेको त रुफ हो। यो यसको करस्पोन्डिङ फ्रेम भनेको त के रे कभर थियो यहाँ छ भन्नाले यहाँ त्यही सबै सिलेक्ट गरौँ। यो गरौँ यो सरी यो स्ल्याब हैन है। यो यहाँ यो फ्रेम दिस फ्रेम सबै आयो। यो पनि एउटा गर्नुपर्छ यो पनि गर्नुपर्छ। यो बिचको अरुमा त लोड आउँदैन सबै त्यतिकै हो। अर्को यसमा कतिले भन्न सक्नुहुन्छ आउँछ कि आउँदैन नआउन सक्ला किनभने यहाँ मेसिन रुम यहाँ ओपन नै अरुलाई त जान दिँदै दिनुहुन्न।
टेक्निकल मान्छे कहिले काहीँ जानु पर्यो भने सानो प्यारापेटसम्म राख्न सक्छ, पछि यहाँ प्यारापेट जतिको मात्रै लोड हालौँला अथवा मेसिन के छ कनेक्टेड त्यो हिसाबले हेरौँला। सिम्पलीलाई अहिले हामी प्यारापेट जस्तो हाल्न सक्छौँ होला। त्यहाँ अरूलाई ओपन नै हुँदैन, बाहिरबाट गेट राखेको हुन्छ, क्लोज गरेको हुन्छ भने त्यहाँ सानो प्यारापेट लोड हाल्न सक्छौँ। त्यही भएर मैले अहिलेलाई एसाइन फ्रेम लोड डिस्ट्रिब्युटेड यो बाँकी सबैमा वाल लोडमा यो हेर्नुहोस् है। अब यहाँ कतिले मिस्टेक के गर्छ भने यहाँ 10 त हाल्छौँ, तर पहिला जुन काम गरेको थियौँ यहाँ हेर्नुहोस् 7.7.5 अरू बसिरहेको छ। यसलाई मिस्टेक गर्नुभयो भने तपाईँको यो र यो दुईटा एड भएर आउँछ। त्यसकारण यसलाई पनि 0 बनाउनु नबिर्सिनु होला। जहिले पनि युनिफर्म हाल्नु छ भने यताबाट हेर्दै नहेर्ने नगर्ने, यसो हेर्नुहोस् त्यहाँ के रहेछ। त्यही भएर मैले यो गरेँ, अहिलेलाई ओके गरेँ। यहाँ वाल लोड यहाँ चाहिँ हालियो। अब अर्को पर्सन भनेको वरिपरि होल बिल्डिङमा प्यारापेट वाल त हाल्छौँ होला नि। हो, प्यारापेट वालको लागि अब बाहिरको प्यारापेटलाई कति हाल्ने त? 2.5 मिटरको प्यारापेट तपाईँले हाफ ब्रिकको हाल्ने भने हाफ ब्रिकको क्याल्कुलेट गर्नुहोस् अथवा के छ। अहिलेलाई मैले फुल ब्रिककै हिसाबले क्याल्कुलेट गरेँ भने 2.5 मिटर हाइट वालको 12.5 छ भने प्यारामिटर कमसेकम 1 मिटरको हुन्छ भन्नाले यसैलाई डिभाइड बाई 2.5 गर्यो भने 1 मिटर हाइटको वालको 5 हुन्छ। हाफ ब्रिक राख्यो भने 2.5 पक्कै हुँदैन। त्यो हिसाबले हेर्यो भने हामीले यसबाट हाफ ब्रिकबाट हेरौँ त कति हुन्छ। फुल वाललाई 7.5 मान्यो भने डिभाइड बाई यसको हाइट हामी कतिबाट क्याल्कुलेट गरेको थियौँ, यो हिसाबले 1 मिटरको हाइट 2.63 आउँछ भन्नाले 2.7 जति हाल्नु पर्यो। हामीले प्यारापेट प्राय फुल वाल हालिँदैन, फर सिम्प्लिसिटी 3 हालिदिउँ न, जस्तो सुकै प्यारापेट होला एउटा कभर गर्छ भनेर प्यारापेटलाई हामीले प्यारापेट वाललाई 3 हालौँ सबै वरिपरि है। त्यो हिसाबले हेर्दाखेरि यहाँ हाल्नु पर्यो, यहाँ सबै हालौँ है। यहाँ आउटर साइड भनेको यसमा केही वाल हुँदैन, यो त भित्रको कनेक्टिङ मात्रै हो। यहाँ यो सबैमा हालौँ है। सबै सिलेक्ट गरेर 3 चाहिँ हाल्नु। यो सबै त माथिको स्ट्रक्चर समेत आयो, यसमा रिपिट हुँदैन। यहाँ त स्टेयरकेसकै पोर्सन आयो, यो र माथिल्लो स्टोरीमा पनि जाउँ। यहाँ पनि त रुफ भए पनि प्यारापेट हुन्छ, वाटर ट्याङ्कहरू के हुन सक्छ, प्यारापेट त हुन्छ, त्यो त बाँकी रहँदैन। अल एराउन्ड प्यारापेट वालको लोड यहाँ पनि हालौँ। 3 हाई फर सिम्प्लिसिटी हामी सबैमा हाल्छौँ है। र यो सबैमा एकैचोटि हाल्छौँ। असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड 3 हालिदिउँ, यहाँ केही छैन। ओके गरौँ, ओके गऱ्यौँ। अब के छ अरू? अब हाम्रो वाल लोडको पार्ट आजलाई मेरो विचारमा सक्यो। अब लाइभ लोडहरू भोलि हालौँला है। केही छ क्वेसन आज भन्नुहोस्, छ भने। यो मोडललाई सेभ गर्ने, म यो भिडियो पनि तपाईहरुलाई राखिदिन्छु, हेर्न छ भने है। चाहिन्छ नै होला सुरुमा कतिपय कुरा यहाँ फास्ट भएकोलाई। केही क्वेसन छ भने भन्नुस् है, नभए म आजलाई यतिमा क्लोज गरौँ त। भोलिको क्लास के छ अथवा पछि मेसेज गर्नु होला, मैले पहिले भनिसकेको छु है। ठीक छ ल, आजलाई यति गरेर यसलाई क्लोज गरौँ। सर त्यो लेफ्ट साइडमा त्यो 1 स्टोरी 2 स्टोरी त्यो के रे अल स्टोरी सिलेक्ट गर्ने न कहाँ गर्नु? त्यो मैले अब यहाँ क्लिक गरेपछि माथि अनडिफर्म सेप सोधे त्यो सिम्पल फ्रेमको खोला त्यहाँ क्लिक गर्नुस् अनि आफै आउँछ। त्यो कुनै कमान्ड एक्टिभ भइरहेको बेलामा देखिदैन। गर्नुभयो एकचोटि गर्नुस् त। म यहाँ बन्द गरिसके, देखाउन सकिन्न तपाईले। माथि है सेट डिस्प्ले अप्सनको साइडमा गएर एउटा सिम्पल फ्रेम होला, डिफर्म सेप बेन्डिङ मुभमेन्ट भएको हैन, त्यो भन्दा अगाडि नै सोझै फ्रेमको फिगर होला, त्यहाँ क्लिक गर्नुस्। जाँदैखेरि सो अनडिफर्म सेप भनिरह्यो होला। भयो सर, ल त ल।